da war es wirklich nicht viel dran. Teaser. Almeno in casa non voglio che chi squadra più cuce non la vedi mai. Io volevo dire che sono los canales. Ahora hay las de cushion son suru baro cushion papel de pressing cushion dino baro en caña oye capi preso en caña cuando se hay la diagonal our rectangle is 17 centimeter and is 46 centimeter, then the area of rectangle is what's my name? 2 centimeter square, 1 centimeter square. Lo. Try garam kareo. Centimeters high. Centimeters in. 46 centimeters. Da. Guarda sta. Tu dai cosa mondo ya? Tu dai cosa volato? Solo di गर्नुहोस् गर्नुहोस् ट्राई गर्नुहोस् हेर्नुहोस् त यो लेन्थ यो 17 भनेको के हुन्छ भन्नुहोस् त पाइथागोरस थ्योरम नाम भयो भने यो त 90 डिग्री हुन्छ राइट रेक्टेङ्गलमा पनि रेक्टेङ्गलको यो के हो हाइट अब यसलाई त यो परपेन्डिकुलर मान्नु यो बेस मान्नु यहाँबाट एउटा इक्वेसन भन्छ जस्तै यहाँ पेरिमिटरबाट पनि अर्को इक्वेसन भन्छ लेन्थ र ब्रेन्थको दुईवटा इक्वेसन सल्भ गर्नु लेन्थ र ब्रेन्थको भइहाल्यो जस्तो यहाँ हाइपोटेनसको फर्मुला हाल्नु दुईवटा इक्वेसन भन्छ पनि एउटा
एल पेरिमिटर भनेको म लेख्छु 2L प्लस बीहरू छ, फेरि फर्मल डायग्राम एबी प्लस बीसी प्लस सिडी प्लस बीए इज इक्वल टू 46 भयो। एबी भनेको बीसी भनेको ब्रेथ, यो भनेको पनि लेन्थ, यो भनेको ब्रेथ इज इक्वल टू 46 अर 2L इक्वल टू 46 अर L प्लस बी 2L प्लस बी यसको फर्मुला आयो नि, ठ्याक्क हामीले फर्मुला यहाँ आयो और L इक्वल टू 46 कति हुन्छ 23 एउटा इक्वेसन। अब दोस्रो क्वेसन हेर्नु, हामीलाई किन के थाहा छ इन द राइट एङ्गल ट्रायंगल बीसीडी एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर, हाइपोटेन्यूजको स्क्वायर भनेको परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायर हुन्छ। त्यसो भए स्क्वायर इज इक्वल टू पी भनेको परपेन्डिकुलर, परपेन्डिकुलर भनेपछि हामीले बेस भनेको छौँ, यो बी स्क्वायर हुन्छ र यो यल स्क्वायर हुन्छ, ब्रेथ बेस होइन ब्रेथ हो, यो यल भनेको चाहिँ लेन्थ हो। ल अब 17 को स्क्वायर कति हुन्छ, सल्भ गर्न आउँछ तपाईँहरूलाई सल्भ गर्न सकिन्छ, लेन निकालेर यहाँबाट ब्रेथ निकालेर 40 माइनस सिएल त्यो स्क्वायर प्लस बी स्क्वायर माइनस टू एबी ए प्लस बी स्क्वायर के निकाल्नु भने एरिया होइन लेन्थ भनेको कति हुन्छ 23 माइनस बी हुन्छ। त्यसो भए फ्रम इक्वेसन 289 इज इक्वल टू 23 माइनस बी को स्क्वायर प्लस 289 इज इक्वल टू 23 को स्क्वायर कति हुन्छ भन्नुहोस् त ल, ए स्क्वायर माइनस 2 इन्टु ए इन्टु बी प्लस बी स्क्वायर त छँदैछ अनि लास्टमा प्लस बी स्क्वायर इक्वल टु 23 को स्क्वायर कति हुन्छ हजुर, माइनस 2 इंटू 23 46 बी प्लस प्लस 2 बी स्क्वायर भयो, बी स्क्वायर माइनस 46 बी प्लस 529 छँदै थियो माइनस 209 उता गयो इक्वल टु 0 अर 2 बी स्क्वायर 529 माइनस 289 गर्नु भनेको 240 हुने रहेछ प्लस 240
इक्वल्स टू 0 अब यसलाई सल्व गर्नुस 2 b स्क्वायर माइनस 23 b प्लस 120 इक्वल्स टू 0 यो 2 का गयो 0 भइहाल्यो b स्क्वायर माइनस 23 b प्लस 120 इक्वल्स 0 अब 120 को यस्तो दुईवटा नम्बर पत्ता लगाउनु पर्यो मल्टिप्लाई गर्दा 120 होस् र डिभाइड गर्दाखेरि सरी एडिसन सब्ट्रेक्सन गर्दाखेरि माइनस 60 जा 30 जा 215 3 5 पछि 5 15 15 र 8 ले कति हुन्छ भन्नुहोस् त 15 प्लस 8 भनेको 26 त हुने रहेछ एउटा नम्बर के अर्को नम्बर माइनस 8 लिए माइनस 15 र माइनस 8 मल्टिप्लाई गर्नु भयो भने पनि 120 हुन्छ जोड्नु भयो भने पछि b स्क्वायर माइनस 15b माइनस 8 b प्लस 120 इक्वल्स 0 और b 15 माइनस 8 कॉमन लिए b माइनस 15 इक्वल्स टू 0 यहाँबाट भ्यालु कति आयो 15 आयो एउटा एउटा 8 आयो देयरफोर ब्रेथ इक्वल टू 15 और 8 त्यसो भए हाम्रो लेन्थ भनेको कति छ 23 माइनस बी छ देयरफोर एल इज इक्वल टु 23 माइनस 15 और 23 माइनस 8 23 माइनस 15 भनेको 8 हुने रहेछ यो भनेको कति हुने रहेछ 15 हुने रहेछ भन्छ लेन्थ र ब्रेथ भनेको कति हुन्छ हेर्नुहोस् 8 भयो भने ब्रेथ भनेको 15 हुन्छ लेन्थ भनेको 15 भयो भने ब्रेथ भनेको 8 हुन्छ 15 इन्टु 8 गर्नु 120 लेन्थ धेरै हुन्छ तर त्यस्तो भन्न मिल्दैन क्या हामीले ब्रेथ पनि धेरै हुन्छ नि त्यो त हामीले मानेको दुइटा एन्सर आयो नि लेन्थ इन्टु ब्रेथ गरेपछि कति आयो 120 कुन अप्सन रहेछ अप्सन नम्बर एउटा सर्टकट तरिकाले पनि गर्न सकिन्छ जस्तो लागिरहेको छ मलाई यहाँ हेर्नुहोस् है यत्रो इक्वेसन सल्भ नगरी भयो होइन अझै भएन भयो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भन्नुहोस् त कसैले ए प्लस बी ए भनेपछि यहाँ के हुने रहेछ एल प्लस
cross b को होल स्क्वायर माइनस 2ab इज इक्वल टू 289 हुन्छ रहेछ हो भनेपछि 1 plus b कति छ हेर्नुस् त यहाँ माने दिन्छ स्क्वायर माइनस 2lb इज इक्वल टू 289 लेख्न पाए हैन 20 स्क्वायर भनेको हाम्रो कति हुन्छ 289 अब यो 289 लाई मैले यसरी ल्याउँछु -289 भयो यो 2lb प्लस 2lb भयो 529 -289 भनेको कति हुन्छ 240 इज इक्वल टु 2lb भयो ओ 240/2 इज इक्वल टु lb भयो देयरफोर 1 इज इक्वल टु lb भयो मतलब के हो lb भनेको एरिया हो कि हैन लेन्थ हो नि डाइरेक्ट आयो कि आएन यसरी पनि निकाल्न सकिन्छ यो यस्तो अवलोकन नगरिकन होइन हामीले यहाँ यस्तो कम्प्लेक्स तरिकाले गरौँ अलिक सल्भ भयो गर्न गऱ्यौँ तर अलिअलि छिटो भयो अलिकति एउटा यो फर्मुला हालेपछि हामीलाई अलिक यो ट्रिक जस्तो भयो क्या बुझ्नु भयो नि ल ठिक भयो गुटीजी के छ ढिलो आउनु गुटीजी जानु ल स्क्रिन सट गरिहाल्नुहोस् तपाईँ पनि भर्खर आउनुभएको भयो हजुर रेकर्डिङ त गरेको गरेको छ गरेको छ तिमी फेसबुकमा रहेछौ मलाई पनि ठिक छ वाट्सएप छैन तिम्रो भनेको मैले दुईजना दिइरहेको छैन
If the length of diagonal of a square is 5 cm, find its area. भनेको एउटा वर्ग रहेछ, एउटा स्क्वायर रहेछ, त्यो स्क्वायरको चाहिँ एउटा डायगोनल रहेछ, त्यो डायगोनलको 5 सेन्टिमिटर. हेर्नुहोस् है, यस्तो एउटा स्क्वायर छ एबिसिडी भन्ने, यो लेन्थ चाहिँ 5 सेन्टिमिटर छ डायगोनल. अप्सन नम्बर सी कसले भन्नु भएको हो? पूर्णिमाजी होइन. ठिक छ, अरू अरू मिनाजी हाम्रो बुट्टीजी भनौँ न, यसको एरिया कति हुन्छ? डायगोनल दिएको छ, वाट इज द एरिया? स्क्वायरको त सबै साइड बराबरी हुन्छ, यो साइड पनि, यो साइड पनि, यो साइड पनि, यो साइड पनि, सब साइड बराबरी हुन्छ. 12.5 नै आएन छोरीको. ठिक छ, ल सबको एरिया अफ स्क्वायर को फर्मुला डायगोनल दिएको छ, स्क्वायरको डायगोनल, डायगोनल दिएको छ भने डायगोनल बाई रुट टू स्क्वायर हुन्छ. डायगोनल भन्छ, डायगोनल भने कति छ? बाई बाई स्क्वायर भनेपछि 5 को स्क्वायर भनेको 25, डिवाइडेड स्क्वायर भनेको रुट 2 को स्क्वायर भनेको 2. 25 बाई 2 भनेको कति भयो? 12.5. ठिक छ, भनेपछि हाम्रो अप्सन नम्बर सी रहेछ राइट एन्सर, 12.5. आउँछ आउँछ, पहिला कुरा थ्योरम युज गर्यो भने पनि हाम्रो जस्तो मानिलिउँ, यो साइड भयो, यो साइड ए भयो, पाइथागोरस सिकाउनुहोस्, यो साइड निस्किन्छ अनि यो साइड निस्किसकेपछि ए भन्ने साइड निस्किन्छ, यति स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर गर्नुभयो भने निस्किहाल्छ, अनि यो ए भन्ने साइड निस्किसकेपछि एल स्क्वायर गर्नुहोस्, ए स्क्वायर एरिया अथवा ट्रायङ्गलको एरिया निकालेर इन्टु टू गर्नुहोस्, त्योबाट पनि भयो. ठिक छ, यहाँ हेर्नुहोस् हाम्रो त्यो एबिसी भनेको राइट एङ्गल ट्राइङ्गल हुन्छ स्क्वायर, त्यही भएर राइट एङ्गल ट्राइङ्गलमा हामीले के लेख्न पाउँछौँ? हाइपोटेनसको स्क्वायर इज इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर लेख्न पाउँछौँ. हाइपोटेनसले पनि राइट एङ्गल भन्दा अपोजिट साइड हो, त्यही भएर यो भनेको 5 सेन्टिमिटर छ, 5 को स्क्वायर इज भयो इज इक्वल टु, अब एउटालाई पर्पेन्डिकुलर मान्नुहोस्, एउटालाई बेस मान्नुहोस्, भनेपछि मैले ल दुइटै ए छ भनेपछि ए स्क्वायर प्लस ए स्क्वायर भयो, ए स्क्वायर प्लस ए स्क्वायर भनेको 2a स्क्वायर भयो, भनेपछि 25 डिवाइडेड बाई 2 भनेको कति हुन्छ? 5 इज इक्वल टु ए स्क्वायर, डाइरेक्ट यहीँ आइसक्यो, किनकि ए स्क्वायर भनेको त हाम्रो के हो? एरिया हो नि, ए इन्टु ए स्क्वायर होइन. अब तपाईँले यहाँ बुझ्नु भएन भने यहाँबाट ए को भ्यालु निकाल्न सक्नुहुन्छ, ए भनेको 12.5 हो, यो भनेको कति आउँछ? 3.535 सेन्टिमिटर आयो, भनेको लास्टमा फेरि गर्नुहुन्छ ए स्क्वायर नै, यो आउँछ 12.5. ठिक छ, यसरी पनि गर्न सक्नुभयो. अब अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, अर्को तरिका के तरिका भन्नुहुन्छ भने तपाईँले एरिया अफ ट्रायङ्गल एबिसी निकाल्न सक्नुहुन्छ, यो सरी बिसिडी है, बिसिडी बिसिडी भनेको यस्तो ट्रायङ्गल छ, यस्तो ट्रायङ्गल छ बिसिडी, यो 5 ए, यो ए, मैले एक भ्यालु यसरी निकाल्छु, 3
दियो होइन, भनेपछि यो ट्राइङ्गल बेस इन्टु राइट एङ्गल ट्राइङ्गलमा के हुन्छ एरियाको फर्मुला 1/2 इन्टु बेस इन्टु पर्पेन्डिकुलर भन्छु, मैले लेखे पनि हाइट लेखे पनि फरक चाहिँ केही पर्दैन है, एउटै भनेपछि 1/2 बेस भनेको पनि ए, हाइट भनेको पनि ए, ए स्क्वायर बाई टू आयो। अब हेर्नु यो बिडी भन्ने डायगोनल जुन छ, यो बिडी भन्ने डायगोनलले यो स्क्वायरलाई दुईटा इक्वेल भागमा डिभाइड गर्छ, भन्नुको मतलब बिसिडी ट्राइङ्गलको एरिया र एबिडी ट्राइङ्गलको एरिया बराबरी हुन्छ। ट्राइङ्गल दुईटा ट्राइङ्गल बराबरी भएपछि के भयो, हाम्रो स्क्वायर स्क्वायरको एरिया भनेको के हो, यो वान नम्बर ट्राइङ्गलको एरिया प्लस टू नम्बर ट्राइङ्गलको एरिया, दुईटै ट्राइङ्गल त बराबरी छ, भनेपछि एरिया अफ 2 टाइम्स द एरिया अफ ट्राइङ्गल बिसिडी हुन्छ। यहाँ ए स्क्वायर निकाल्नुहोस् 12.5/2 समथिङ आउँछ, अनि 2 × 12.5/2 गर्नु भने पनि भइहाल्यो, 2 काट्यो 12.5 सेन्टिमिटर स्क्वायर, जसरी पनि 12.5 सेन्टिमिटर स्क्वायर आउँछ। ठिक छ, सबैजनाले बुझ्नुभएको हो, यो मैले यो हिसाब गराएको थिएँ, त्यही भएर मैले आज अलिकति आज अलिक अलिक छिटो छिटो भने ल। ठिक छ, त्यसो भए अब त्यसो भए ट्राइङ्गल पनि प्यारलोग्राम यदि कुनै पनि दुईटा साइड अपोजिट साइड्सहरू प्यारलल छ भने यो हाम्रो प्यारलोग्राम हुन्छ। हो, यो प्यारलोग्राम हुन्छ। प्यारलोग्रामको के हुन्छ अरे, अपोजिट साइड्सहरू प्यारलल हुन्छ र इक्वेल पनि हुन्छ, यो साइड त्यस्तै गरिदिनु, यो साइड र यो साइड इक्वेल हुन्छ, भनेपछि लेखौँ यहाँ अपोजिट साइड इक्वेल एन्ड प्यारालल। अब अर्को यसमा के हुन्छ, डायगोनल बराबरी हुन्छ कि हुँदैन, म तपाईँलाई प्रुफ गर्छु है, हुन्छ कि हुँदैन, यहाँ यहाँ हेर्नुहोस् ल, हुन्छ हुँदैन ल, यो पनि प्यारलोग्राम हो, यो साइड यहाँ हेर्नुहोस् है, यहाँ यो यसको डायगोनल कत्रो छ, यति लामो छ, यो अर्को डायगोनल कत्रो छ, यत्रो छ, बराबरी हुँदो रहेछ हुँदैन, अपोजिट सरी डायगोनल्सहरू इक्वल हुँदैन, डायगोनल्स आर नट इक्वल इन द प्यारलोग्राम, तर
diagonal equal to diagonal ले bisect गर्छ एक अर्कालाई diagonal bisect each other यो जुन भन्ने डायगोनल छ नि यो बीडी भन्ने डायगोनललाई यो एसी भन्ने डायगोनलले एसी भन्ने डायगोनल ठ्याक्क बीचमा काट्छ हरे भन्नु हुन्छ त्यस्तै डायगोनललाई बीडी भन्ने डायगोनलले पनि ठ्याक्क बीचमा काट्छ भन्नुको मतलब यो ओडी भन्ने साइड र ओबी भन्ने साइड बराबर त्यस्तै गरिकन ओए भन्ने र ओसी भन्ने साइड पनि बराबरी हुन्छ त्यही भएर हामी OB इक्वल टु OD एन्ड OA इज इक्वल टु OC ठिक छ यो दोस्रो भयो पोइन्ट यो बुझ्नु भयो नि अहिले मैले भनेको त्यसपछि हामी आऊ प्याराग्राफको अब एरियामा जाउँ अनि प्याराग्राफको अर्को अर्को खासियत पनि छ पक्नुहोस् है अर्को खासियत हो यो प्यारोग्राममा हाम्रो यो एङ्गल मानिलिनु 70 डिग्री तुम्ही गर्ने कसरी हुनुपर्ने हो र पुरै त 360 हो मलाई यो एङ्गल बी मात्रै चाहियो एक सय दस आयो अनि 180 हुन्छ भने चाहिँ कसले भन्यो चक्रीय चतुर्भुज भनेको के हो कुनै पनि सर्कलमा बनेको क्वाड्रिलेटरलको चाहिँ चतुर्भुजको चाहिँ अपोजिट साइड्सहरू चाहिँ जोड्यो भने 180 डिग्री हुन्छ त्यो भनेको चाहिँ चतुर्भुज हो होइन साइक्लिक क्वाड्रिलेटर भन्छ इङ्ग्लिसमा भनेको कुनै पनि एउटा वृत्तमा कुनै पनि सर्कलमा यदि त्यो सर्कलको परिधिको पोइन्टहरू सर्कमफेरेन्सको पोइन्टहरू जोडिएर एउटा कुनै चतुर्भुज अथवा क्वाड्रिलेटरल बनेको छ भने चाहिँ त्यो चाहिँ हाम्रो साइक्लिक क्वाड्रिलेटरल हुन्छ त्यो साइक्लिक क्वाड्रिलेटरलमा चाहिँ अपोजिट साइड्सहरू सप्लिमेन्ट्री हुन्छ भन्नुको मतलब विपरीत कोणहरू यदि तपाईँले जोड्नु भयो भने 180 डिग्री हुन्छ उल्टो उल्टो एङ्गल अपोजिट एङ्गल्सहरू जोड्नु भयो भने त्यो हुन्छ तर प्याराग्राममा त्यस्तो हुँदैन ठिकै छ हेर्नुहोस् तपाईँलाई थाहा भएन यो कति हुन्छ म त डाइरेक्ट भनिदिन्छु यो कति हुन्छ 70 डिग्री हुन्छ हुन चाहिँ ठिक छ तपाईँले थाहा हुनु पऱ्यो सधैँ बराबर हुन्छ के अपोजिट एङ्गल्सहरू बराबर हुन्छ तर यहाँ हेर्नुहोस् है कसरी बराबर आउँछ म तपाईँलाई भन्छु यहाँ हेर्नुहोस् यदि कुनै पनि दुईटा लाइन प्यारलल हामी यो एङ्गल र यो एङ्गललाई के भन्छौँ भन्नुहोस् त को इन्टेरियर एङ्गल भन्छौँ है हामीहरू को इन्टेरियर हेर्नुहोस् को इन्टेरियर एङ्गल्सको समहरू कति हुन्छ अरे जोड्दाखेरि कति हुन्छ 180 डिग्री हुन्छ ठिक छ ल अब यहाँ हेर्नुहोस् है यो एडी भन्ने साइड यहाँ जुन एडी भन्ने साइड छ यो जुन यस्तै यहाँ यो दुइटा के छ अनि यो डी भन्ने एउटा यस्तो लाइन आयो अब यसलाई त म यसरी बोलाउनु त सक्छु नि
गर्दै भनेपछि हाम्रो यो एङ्गल र यो एङ्गल के हुन्छ? पोइन्टेलर एङ्गल हुन्छ। यो 70 डिग्री भयो भने अब यो कति डिग्री हुन्छ? 180। 180 माइनस 70 हुन्छ, किनकि पोइन्टेलर एङ्गल भनेको त दुईवटा जोडेपछि 180 डिग्री हुने हो। भन्छ यो 110 डिग्री भयो हो, 110 डिग्री भयो। भनेपछि यो 110 डिग्री भयो भने अब फेरि हेर्नुहोस्, यो डिसी भन्ने लाइन र यो एबी भन्ने लाइन के छ? प्यारल छ। भनेपछि हाम्रो यो एङ्गल र यो एङ्गल त कोइन्टेरियर एङ्गल हुन्छ। फेरि यो एङ्गल र यो एङ्गल कोइन्टेरियर एङ्गल हुन्छ। अब यो एउटा एङ्गल 110 छ भने अर्को कति हुन्छ? 70 हुन्छ। 110 र 180 हुन्छ, 180 होइन। यसरी चाहिँ हाम्रो के आउँछ भन्दाखेरि जहिले पनि प्यारलोग्राममा अपोजिट एङ्गल्सहरू चाहिँ बराबरी आउने रहेछ। बुझ्नुभयो कुरा? यसरी चाहिँ अपोजिट आएको, के अरे अपोजिट एङ्गल्सहरू प्यारल भएको हो। त्यही भएर म यहाँ लेख्छु, अपोजिट एङ्गल्स अफ ए प्यारालेलोग्राम, मैले पिएआरए मात्रै लेखेँ, अपोजिट एङ्गल। हो यो पनि 110। अब यो चारवटै जोड्नु 60 हुन्छ। जोड्नुहोस् त एकचोटि, 360 डिग्री हुन्छ। दुईचोटि 110 जोड जोड्नुहोस्, 360 हुन्छ। किनकि मैले हिजो एउटा फर्मुला लिएको थिएँ, टोटल एङ्गल सम अफ द इन्टेरियर एङ्गल अफ अ ट्राइङ्गल भनेको, सरी पोलिगन भनेको 10 माइनस 2 इन्टु 180 डिग्री हुन्छ। एन भनेको के हो? नम्बर अफ साइड्स हो। यदि कुनै पनि पोलिगनको चारवटा साइड छ भने एनको भ्यालु को हुन्छ? भन्नुको मतलब सबै इन्टेरियर एङ्गल्स भित्रको कोणहरू जोड्यो भने 360 डिग्री हुन्छ। तपाईँले एनको भ्यालु 4 राखेर हेर्नुहोस्, 360 डिग्री आउँछ। एनको भ्यालु 3 राखेर हेर्नुहोस्, 180 डिग्री आउँछ, किनकि ट्राइङ्गलको 180 डिग्री हुन्छ। एनको भ्यालु 5 राखेर हेर्नुहोस्, 540 डिग्री आउँछ, किनकि पेन्टागनको इन्टेरियर एङ्गल्सहरू मैले जोड्यो भने 540 डिग्री हुन्छ। त्यही भएर हो ल इक्वल भन्नुको मतलब एङ्गल ए इज इक्वल टु एङ्गल सी हुन्छ, यस्तै गरिकन एङ्गल बी इज इक्वल टु एङ्गल डी हुन्छ। अब त्यसै मेन कुरा, हाम्रो मेन कुरामा जाउँ। हाम्रो एरिया अफ प्यारालेलोग्राम के हुन्छ? एरिया बेस, यो फर्मुला बी, और बेस भनेको कि हाइट भनेको, ठीक छ। मान भनेको बेस मान्यो भने अब हाइट भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यो प्याराग्राममा यहाँदेखि एउटा डटेड, यो चाहिँ मानिलिउँ यो बेसमा 90 डिग्री छ होइन, यो हो यो एक्सलाई चाहिँ हामी के भन्छौँ? हाइट भन्छौँ, ठिक छ। हो यसलाई हामी एचजी मानिलिउँ, टिसी भनेको मैले बेस माने भने हाम्रो एक्स भनेको हाइट हुन्छ, यसलाई नै हामी एरिया। हाइट जहिले पनि परपेन्डिकुलर हुन्छ, हाइट सर्टेस्ट डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्छौँ हामी, भनेको मतलब कुनै पनि दुईटा बिन्दुहरूको सबैभन्दा त्यो जहिले पनि के हुन्छ? परपेन्डिकुलर हुन्छ, त्यसले जहिले पनि 90 डिग्री बनाउँछ, जहिले पनि कुरा बुझ्नु। यस्तो प्रकारले भन्छ हाम्रो एरिया अफ प्यारलोग्राम भनेको के रहेछ? बेस इन्टु हाइट रहेछ। मानिलिउँ त्यसो भए मैले अब यो बेस, यस्तो योलाई बेस माने, यो एसी भनेलाई मैले बेस भन्छ। हाइट भनेको कस्तो हुन्छ भने हेर्नुहोस्,
खासमा यो हाइट भनेको चाहिँ यसको ठ्याक्कै पर्पेन्डिकुलर हाइट हो यसको, जसरी सुकै दियोस् जसरी यसरी पनि दिन सक्छ हेर्नुहोस् तपाईँलाई, यसरी पनि दिन सक्छ यो हाइट, यसरी पनि दिन सक्छ यहाँ यसरी पर्पेन्डिकुलर हो, यो हो नि त प्याराग्रामको हाइट भनेको यो हो हेर्नुहोस्, यो होइन हाइट, यो त इन्क्लाइन्ड लेन्थ छ, पाङ्गो छ, सिधा लेन्थ हुनु पर्यो, हाइट भनेको जहिले पनि सिधा हुन्छ, त्यही भएर एरिया अफ प्याराग्राम अब हेर्नुहोस् तपाईँले मानिलिउँ, अब मैले यसो गरेँ है त भने मैले, अब यसलाई बेस अब हेर्नुहोस् त यसको घरमा बेसी त हुँदैन, यो हाइट हुँदैन घरमा त बेसीको हाइट हुन्छ, तर कुन हाइट हुन्छ हाम्रो यो पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ क्या, मैले अघि भन्न खोजेको कुरा त्यही हो, तपाईँलाई तपाईँले जहाँबाट बेस लिनुहुन्छ जुन ठाउँमा बेस लिनुहुन्छ त्यो बेसबाट चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो क्या, बुझ्नुभयो नि, यो हाइट जहाँ बेस छ जस्तो यसलाई तपाईँले बेस मान्नुभयो भने यो बेसको पोइन्टबाट चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो, यसलाई तपाईँले बेस मान्नुभयो भने यसरी पर्पेन्डिकुलर हुनु पर्यो ठ्याक्कै, यो हाइट हुनु पर्यो, यो बेस भएपछि यो हाइट हुन्छ, यो बेस भएपछि यो बेस भएपछि यो हाइट हुन्छ, कुरा बुझ्नुभयो, जहिले पनि बेस र हाइटलाई के हुन्छ बेस र हाइट अनि मात्रै हाम्रो एरिया प्यारोग्राम हुन्छ, यदि यहाँले बेस तपाईँ हाइट भनेको जहिले पनि बेससँग पर्पेन्डिकुलर हुन्छ, यदि तपाईँले बेस यस्तो मान्नुभयो भने तपाईँको हाइट भनेको जहिले पनि यो बेससँग यसरी पर्पेन्डिकुलर हुन्छ, यो हाइट यो कुरा नझुक्नुहोस् है तपाईँलाई झुक्किनु सक्छ, बुझ्नुभयो नि, जहिले पनि हाइट पर्पेन्डिकुलर हाम्रो ट्राइङ्गलमा पनि त्यही हो, 1/2 बेस इन्भाइट गर्दाखेरि पनि बेससँग पर्पेन्डिकुलर भएको हाइट, ल यो हाम्रो भयो प्याराग्रामको कुरा, अब हामी हामी प्याराग्राम नेपालीमा के भन्छौँ समानान्तर चतुर्भुज स छ, ल त्यसो भए अब ए यो पेरिमिटरको पनि भन्नु बाँकी रह्यो नि त, एरिया त भने पेरिमिटर भन्नुपर्छ, ल पेरिमिटर अफ प्यारालेलोग्राम, पेरिमिटर भनेको सुषमाजी पेरिमिटर तपाईँलाई थाहा छ, यहाँ हेर्नुहोस् पेरिमिटर भनेको के तपाईँलाई कन्फ्युजनमा भनिदिन्छु, सम अफ अल साइड्स, कुनै पनि फिगरको कुनै पनि चित्रको पेरिमिटर भनेको त्यो चित्रको मैले सबै साइडहरूलाई सबै भुजाहरूलाई जोडेँ भने त्यो नै त्यसको के हुन्छ पेरिमिटर हुन्छ, त्यो नै त्यसको परिमिति हुन्छ, ठिक छ, भनेपछि यो अहिले जुन मैले प्यारालेलोग्राम बनाएको छु यो प्यारालेलोग्राममा त्यसको पेरिमिटर भनेको एबी प्लस बिसी प्लस प्लस एडी हुन्छ, भनेपछि मानिलियो एबी साइडलाई लेन्थ माने एल, साइडलाई मैले बेस माने बी, भने यसको फर्मुला के हुन्छ हेर्नुहोस् एबी प्लस प्लस सिडी प्लस डिए भयो, अब एबी भनेको हाम्रो कति छ लेन्थ छ ब्रेथ छ, एल प्लस बी प्लस एल प्लस बी भन्छ यसको पनि टु
भने यसो भने सेम आयो प्याराग्राम हो यसरी हामीले गर्न ठिक छ मैले प्याराग्राफको यहाँ हिसाबै भेटिनँ क्या त्यही भएर तिमीहरूलाई पछि एकैचोटि दिन्छु भनेर राखिरहेको छु ट्राइङ्गलको छ स्पियरको छ बुकहरू पनि चारवटा बुक छ मसँग यहाँ हेर तर चारवटा बुकमा प्याराग्राफको हिसाबै भेटिन क्वेसन भनेको पढाइदिएको छैन अझै कुन क्वेसन ए बुकहरूको पिडिएफ त बनाउनु भएको होला नि त सरले कि छैन ल प्याराग्राम त भइहाल्यो ल एउटा क्वेसन length of side of a parallelogram is 5 cm, 6 cm and height with respect to that length is 2 cm. Find its area. कसको माइक अन छ है यहाँ सबैलाई सुनिरहेको छु है म छोरी छोरी प्यारालेलोग्राम बारे एउटा साइडको लेन्थ दिएको छ 6 सेन्टिमिटर भन्नुको मतलब मैले यस्तो एउटा प्यारालोग्राम बनाएँ भने यो चाहिँ 6 सेन्टिमिटर छ अरे है एन्ड इट्स हाइट विथ रेस्पेक्ट टु द्याट लेन्थ इज 2 सेन्टिमिटर यो लेन्थसँगको यो जुन लेन्थ छ 6 सेन्टिमिटर यो लेन्थसँगको हाइट भनेको यो हाइट दिइरहेको छ हामीलाई विथ रेस्पेक्ट टु भनेको के हो यो लेन्थमा लिएको हाइट भन्न खोजेको यो चाहिँ 2 सेन्टिमिटर छ भने एरिया के हुन्छ भनेर हामीलाई सोधेको छ जी एरियाको भन्नु थाहा छ प्याराग्राफको बेस इन्टु हाइट बेस छ 6 सेन्टिमिटर हाइट छ 2 सेन्टिमिटर अनि 6 × 2 = 12 cm². ठिक छ ल अब हामी रोम्बस रोम्बस विषमबाहु रहेछ ल हेर्नुहोस् रोम्बस भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको यस्तो हुन्छ रोम्बस रोम्बसमा के हुन्छ सबै साइडहरू बराबरी हुन्छ यो साइड यो साइड यो साइड यो साइड सब साइड तर के हुँदैन भन्दाखेरि सबै एङ्गल ठिक छ यसको डायगोनल पनि इक्वल हुँदैन मैले यहाँ
एबीसीडी लिखे मैंने एबी इक्वल्स बी सी इक्वल सी डी इक्वल्स डी ए हो डायगोनल बनाए बी डी इसलिए और को डायगोनल बनाए ए सी है ना वन ही आएगा सही। अब एरिया ऑफ रोम्बस बनी होती है मुझे इसको अब ये साइड एरिया ऑफ रोम्बस ए वन टू इनटू डी वन बने को डायगोनल वन है डी वन डी वन बने को से हम लोग डायगोनल को लेते हो क्या ये वाला माने कि वो बी डी बने डायगोनल वाय बने और को कौन डायगोनल होने जा ए सी ओ देखो फॉर्मूला भयो यस्तै गरी गर्न पेरिमिटर के हुन्छ होला त माने यो लेन्थ एल छ भने यो सबै के हुन्छ यो पनि एल हुन्छ सब एल हुन्छ एबी प्लस प्लस सीडी प्लस डीए गरे भने यल प्लस यल प्लस यल प्लस यल यो भनेको कति हुने रहेछ ओ यल ठीक छ यसको पेरिमिटरको फर्मुला पनि ओ यल रहेछ है ल यो रोम्बस पनि भयो त्यसो भए अर्को कुरा हेरौँ काइट काइट भनेको चाहिँ हाम्रो कस्तो फिगर हो चङ्गा लेख्नु भएको चङ्गा चङ्गाको फिगर हो यस्तो हो यस्तो खालको चङ्गा जस्तो फिगरलाई हामी के भन्छौँ काइटको फिगर भन्छौँ यो काइट हो भने हाम्रो यो जुन डायगोनलहरू हुन्छ पर्पेन्डिकुलर हुन्छ काइटको यो एउटा खतरनाक प्रपर्टी हो डायगोनलहरू जहिले पनि काइटको डायगोनलहरू चाहिँ जहिले पनि पर्पेन्डिकुलर हुन्छ है ठिक छ यदि मैले यो साइडलाई ए माने यो साइडलाई बी माने भने के हुन्छ भन्दाखेरि यो साइड पनि बी हुन्छ यो साइड पनि ए हुन्छ ठिक छ त्यसो भए अब हेर्नुहोस् एरिया अफ काइट भनेको वान टू डायगोनल वान इन्टु डायगोनल टू डायगोनल वान इन्टु डायगोनल टू भनेपछि वान बाई टू अब एउटा डायगोनलमा छ भने अर्को डायगोनल बिडी छ बिडी भन्ने अर्को डायगोनल छ एसी भन्ने अर्को डायगोनल छ भने दुईवटा डायगोनल भयो यसरी हामी यसको पेरिमिटर के हो चारवटै साइड जोड्ने हो ए प्लस बी प्लस बी प्लस ए टु ए प्लस टु बी आयो भन्नु मतलब टु ए प्लस बी आउने रहेछ ठिक छ बुझ्यो यो पेरिमिटर ल अब सर्कल सर्कल भनेको चाहिँ कस्तो यस्तो यो सबैलाई थाहा छँदैछ वृत्त भन्छौ तिमीहरू होइन है सर्कलको मामला एक दुईवटा इन्ट्रेस्टिङ कुरा हुन्छ यसलाई हामी के भन्छौँ रेडियस भन्छौँ ओएलाई
गरिकन अझै अर्को लाइन तानेर यो कुरमा गएर बी गयो भने एबीलाई हामी भन्छौँ डायमिटर। है यहाँ एउटा सर्कलमा टोटल एङ्गल कति कति डिग्री हुन्छ? एउटा पुरै सर्कलमा एउटा पुरै सर्कलमा हुन्छ यस्तो यहाँबाट घुमेर गएर यहाँसम्म यस्तो निकाल्यो भने यो टोटल एङ्गल 360 डिग्री हुन्छ। ठिक छ, अब यहाँ हेर है यो सर्कलको पेरिमिटर भनेको कति हुन्छ? त्यो त एङ्गल भयो, सम अफ एङ्गल 360 डिग्री भयो। ओ टु बाई आर बल्ल ठिक छ। पेरिमिटर अफ सर्कल टु बाई आर हो, तर के छ भन्दाखेरि हामी पेरिमिटर अफ सर्कल भन्दैनौँ क्या, हामी के भन्छौँ अरे सर्कमफरेन्स भन्छौँ। नेपालीमा भन्यो भने के भन्छौँ? परिधि भन्छौँ। सर्कमफरेन्स भनेको टु बाई आर हुन्छ। यदि कुनै पनि सर्कलको पेरिमिटर छ भने त्यो सर्कलको पेरिमिटरलाई हामी के भन्छौँ? सर्कमफेरेन्स भन्छौँ। के भन्छौँ अरे? सर्कमफेरेन्स परि। यसको फर्मुला के हुन्छ? टु पाई आर। अब एरिया अफ सर्कल के हुन्छ? सबलाई थाहा छ पाई आर स्क्वायर। यदि डायमिटर देख्छ पाई, यहाँ हेर्नुहोस् अब डायमिटर दिएको छ भने तपाईँलाई निकाल्न पनि आउँछ क्या, निकाल्न सक्नुहुन्छ तपाईँले। किन? किनकि हामीलाई के थाहा छ रेडियस भनेको जहिले पनि डायमिटरको हाफ हुन्छ, होइन? डायमिटर बाई टू गऱ्यो भने रेडियस आउँछ। यति हाम्रो रेडियस हो भने यति हाम्रो डायमिटर हिजोस् ठ्याक्कै डबल हुन्छ, होइन? यो भएर रेडियस भनेको डी बाई टू हो। त्यसो भने यहाँ हेर्नुहोस् पाई छ, रेडियसको ठाउँमा तपाईँ डी बाई टू हाल्नुहोस्। यसको स्क्वायर भनेको कति हुन्छ? भनेको डी स्क्वायर, टूको स्क्वायर भनेको फोर, भनेपछि पाई डी स्क्वायर। कुरा बुझ्नुभयो? यसरी हामीले निकाल्न सक्छौँ। अब मानिलिउँ मैले के गरेँ थाहा छ, यहाँ हेर्नुहोस् अब सर्कल पनि बनाएन, यस्तो आर्क भयो, यो एङ्गल चाहिँ थिटा छ, यो सर्कलको रेडियस यति आर भयो भने यति लेन्थ कति हुन्छ? कति हुन्छ भन्नु त भनेपछि यो लेन्थ भनेको के हुन्छ? थीटा इन्टु आर। यदि हामीलाई कुनै एङ्गल दिएको छ र रेडियस दिएको छ भने त्यसको लेन्थ कति, आर्कको लेन्थ कति हुन्छ त्यो हामी पत्ता लगाउन सक्छौँ। ठिक छ, भन्नुको मतलब यसलाई हामी के भन्छौँ हेर्नुहोस् है, सर्कल भयो भने अहिले मैले जुन बनाएँ त्यसलाई हामी भन्छौँ सेक्टर। के भयो? ए नेटवर्क स्लो भएर हो कि नेट स्लो भएर हुनसक्छ। मेरो चार्जमा जोड
यो सेक्टर भयो भने यसलाई हामी सेक्टर भन्छौँ है, सर्कलको कुनै अलिकति बाटो हामीले लिऊँ भने त्यसलाई हामी सेक्टर भन्छौँ। यो चाहिँ आर्क हो, कन्फ्युजन हुनु होला, लाइन होइन, यस्तो आर्क सर्कलको पार्ट हो। के गर्छौँ काटे, अनि यसरी यतिवटा काटे र मैले खाएँ भने यो भनेको सेक्टर, बुझ्नुभयो? यस्तै यो पनि हो अर्को सेक्टर, यसलाई पनि सेक्टर भन्नु, त्यस्तै यो पनि अर्को सेक्टर, तर त सेमी सर्कलै हुन्छ किनकि डायमिटरबाट छोटो काटेको छ। यो पनि एउटा सेक्टर, सब सेक्टर हुन्छ, हरेक सेक्टरमा हाम्रो यो फर्मुला लागू हुन्छ क्या। मैले अहिले काटेको लेंथ, यो लेंथ हो भने तो यसको पेरिमिटरको फर्मुला के हुन्छ भन्नुहोस् त। पेरिमिटर भनेको के भन्दैयो भनेको, यसको पेरिमिटर भनेको के हो? जस्तो तपाईँले सर्कलको पेरिमिटर भनेको के हो, यहाँ हेर्नुहोस् है, म तपाईँलाई भन्छु। कुनै पनि सर्कलको पेरिमिटर भनेको के हो, तपाईँले एउटा डोरी लिनुभयो अरे, अनि यो पोइन्टमा डोरी राख्नुभयो। अब यहाँबाट डोरीले नाप्दै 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 आउनुभयो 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 यहाँसम्म नाप्नुभयो, हो यो भनेको पेरिमिटर अफ सर्कल हो। त्यो भनेको 2πr हुन्छ, ठिक छ? अनि चाहिँ हाम्रो जुन सेक्टर छ त्यो सेक्टरको चाहिँ पेरिमिटर कति हुन्छ भन्ने हो भने, यो भनेको त यल हो, तपाईँलाई एउटा फर्मुला थाहा छ, आर भन्छ, पेरिमिटर भनेको त लेन्थ हो, यति लेन्थलाई हामी पेरिमिटर भन्छौँ सेक्टरको। भन्छ यल भनेको के हुन्छ, आर थिटा हुन्छ, किनकि हामीलाई थाहा छ थिटा इज इक्वल टु एल बाई आर भन्ने एउटा फर्मुला छ। यदि यो फर्मुला डाइरेक्ट अर्को फर्मुला पनि चाहियो, 2πr into theta by 360, यो पनि एउटा सेक्टरको के हो, पेरिमिटरको फर्मुला हो, ठिक छ? आवाज आइरहेछ कि छैन? पेरिमिटरको अब एरियाको फर्मुला चाहिँ के हुन्छ, यो सेक्टरको एरियाको फर्मुला चाहिँ के हुन्छ भने हेर्नुहोस् है, एरिया भनेको आर स्क्वायर थिटा बाई टू हुन्छ, कुरा बुझ्नुभयो? थिटा भनेको के हो, एङ्गल, यो चाहिँ सेक्टरको एरिया भयो, सेक्टरको यो पेरिमिटर भयो, ल ठिक छ। अब हामीले धेरै फर्मुला लेखिसक्यौँ, अब हामीहरू क्वेसन्सहरू गर्छौँ है फटाफटी, ल हेर्नुहोस् अब क्वेसनमा टक टक म सब भन्दै जान्छु पनि गर्दै पनि जाने हो। क्वेसन नम्बर यो कति त होला, find the altitude of rhombus whose area is 315 centimeter square and its azure हजुर आवाज आएको छैन, क्वेशन निकाला कसको, सरी अल्टिट्युड निकाल्नु भनेको छ, अल्टिट्युड भनेको के हो थाहा छ, निकाल्नु भनेको छ
लम्बा स्क्वायर दिएको छ 315 सेन्टिमिटर स्क्वायर र त्यसको पेरिमिटर दिएको छ 180 सेन्टिमिटर। ल अब निकाल। रोम्बसको पेरिमिटर थाहा छ, रोम्बसको एरियाको भन्दा पनि तिमीलाई थाहा छ, तिमीलाई तिमी निकाल्न सजिलो छ। एउटा पेरिमिटर फर्मुला सबजना गर्दैछौ कि के छ? लेंथ कति आयो? सेन्टिमिटर। ठीक छ, रोम्बसको एरिया के हुन्छ? डायगोनल त दिएको छैन। त्यस्तै के भने अल द स्क्वायर्स आर प्यारलेलोग्राम बट अल द प्यारलेलोग्राम आर नट स्क्वायर्स। त्यस्तो खालको प्यारलोग्राम जसको सबै साइड बराबरी हुन्छ र हरेक एङ्गल 90 डिग्री हुन्छ, त्यस्तो खालको प्यारलोग्राम हामी स्क्वायर भन्छौँ। त्यस्तै सेम थिङ भनेको पनि एउटा प्यारलोग्राम हो। किन? किनकि रोम्बस सबै साइडहरू के हुन्छ? बराबरी हुन्छ नि। यो रोम्बस स्क्वायर भयो, रोम्बस भने पनि प्यारोग्राम हो है। किन रोम्बस भनेको प्यारोग्राम हो भन्छु भने रोम्बस के हुन्छ? अपोजिट साइड्सहरू प्यारल, सबै साइड प्यारल हुन्छ, अपोजिट साइड्सहरू। अनि प्यारोग्राममा चाहिँ के हुन्छ? अपोजिट साइड इक्वल हुन्छ। तर रोम्बसमा अपोजिट साइड इक्वल हुन्छ कि हुँदैन? त्यो पनि हुन्छ, किनकि रोम्बस अल साइड इक्वेल हुन्छ, सबै साइड बराबरी हुन्छ, भइहाल्छ। त्यही भएर रोम्बस भनेको प्यारलेलोग्राम नै हो। रोम्बसमा पनि बराबरी हुन्छ, अपोजिट एङ्गल्सहरू बराबरी हुन्छ। प्यारलो प्यार सबै प्रपर्टी रोम्बससँग हुन्छ क्या? त्यस्तै प्यारलोग्रामको सबै प्रोपर्टी स्क्वायरसँग हुन्छ, प्यारलेलोग्रामको सबै प्रपर्टी रेक्टेङ्गलसँग हुन्छ, किनकि रेक्टेङ्गल पनि प्यारलो। त्यही भएर त्यसो भए मैले एरिया अफ रोम्बस निकाल्नु पर्यो भने कुरा बुझ्यो, एरिया अफ स्क्वायर मैले निकाल्नु पर्यो भने एरिया अफ प्याराग्रामको फर्मुला पनि ल्याउन मिल्छ क्या? मैले त्यहाँ त्यही फर्मुला र त्यही स्क्वायर ल्याएको हो नि त, एउटा बेस हो एउटा हाइट, स्क्वायरमा त 90 डिग्री हुन्छ। त्यही भएर स्क्वायर आयो। रेक्टेङ्गलमा के हुन्छ? बेस भनेको लेन्थ भयो भने हाइट भनेको ब्रेथ हुन्छ, किनकि ठ्याक्कै 90 डिग्री हुन्छ। त्यही भएर त्यो रोम्बसमा हेर्नु, रोम्बसमा के हुन्छ? सब साइड बराबरी, यो पनि यल, यो पनि यल, यो पनि यल, यो पनि यल। रोम्बसको यहाँ एरिया
315 डलर। त्यसो भए रोम बसको यो पनि बेस इन्टु हाइट, यो पनि हामीले हेर्न पायौँ किन, किनकि रोमबस भनेको पनि प्यारालोग्राम हो, जसरी स्क्वायर भनेको पनि प्यारालोग्राम हो, फरक यति मात्रै हो कि स्क्वायर 90 डिग्री मात्रै हुँदैन, डायगोनल्सहरू बराबरी हुँदैन है। ल बेस इन्टु हाइट भनेपछि कति हुन्छ, 315 हुन्छ। बेस एउटा लेन्थ हो, यो लेन्थ हो, यसमा त सबै लेन्थ 45 45 45 छ, भनेपछि यो 45 भइहाल्यो, निकाल्नु पर्नेछ एच इज इक्वल 15, एच भनेको 7। ल भनेपछि कुन अप्सन रहेछ यसको, अप्सन सी, ठिक छ। अझै रोमसको दिउँ एउटा खतरनाक खतरनाक, सम्झिँदैछ फाइन्ड द, अलिकति कस्टवाला हो, हल्का होइन, फाइन्ड द टोटल कस्ट अफ इफ कस्ट पर मिटर स्क्वायर is rupees 15, the floor of consists of 2000 tiles which are rhombus shaped and each of its diagonal are 40 centimeters and 25 centimeters. के निकाल्नु भनेको छ अरे, टोटल कस्ट निकाल्नु भनेको छ हामीलाई, अप्सन दिएँ मैले तिमीहरूलाई यहाँ, ए भनेको रुपिज 1400 1500, ऑप्शन डी कले भनेको, कसरी निकाले तिमीले ऑप्शन डी यति छिटो, हेर है के भनेको सबैलाई त्यो कुरा बुझ, एउटा फ्लोर छ अरे, फ्लोर भनेको एउटा अब टाइल राख्नु भनेको छ, भनेको त्यो मार्बलवाला टाइल हुन्छ नि, हो त्यो राख्ने हो, फ्लोर भनेपछि हाम्रो के भयो, भुइँमा राख्नु पऱ्यो नि त, टाइल त हामीले कहाँ राख्ने हो, भुइँमा राख्ने हो, भनेपछि एउटा फ्लोरलाई पोलिस गर्नु छ अरे, र त्यो फ्लोरमा लाई पोलिस गर्ने पैसा चाहिँ कति लाग्छ भन्दाखेरि, 1 मिटर स्क्वायर यदि पोलिस गर्नु पर्यो भने कस्ट पर मिटर स्क्वायर, 1 मिटर स्क्वायर पोलिस गर्नु पर्यो भने 15 रुपियाँ लाग्दो रहेछ, भनेपछि अब हामीलाई के थाहा हुनु पर्यो, त्यो जुन हामीले पोलिस गर्दैछौँ, त्यो जुन पोलिस गर्दैछौँ है,
कति हो त्यो थाहा हुनु पर्यो। जस्तो फ्लोरको एरिया 5 मिटर स्क्वायर भने 5 × 15 गरिदियो टोटल कस्ट आयो। फ्लोरको एरिया 20 भयो भने 20 × 15 हाम्रो फ्लोरको एरिया पत्ता लगाउने काम रहेछ त्यसो भए हामी। अनि त्यसपछि त त्यसलाई 15 ले मल्टिप्लाई गरिदिन्छु काम तमा एन्सर आयो। अब के दिएको छ क्वेसनमा हेर्नुहोस् है, द फ्लोर अफ द फ्लोर छ त्यो जुन त्यो भुइँमा 2000 वटा टायर छ, 2000 वटा विच आर रोम्बस सेप, र हरेक टायरहरू के छ रोम्बस आकारको छ भने त्यो 2000 वटा टायर छ नि, 2000 वटा टायर, 2000 वटा टायलमा हरेक टायलको डायगोनल एउटा 40 सेन्टिमिटर छ, अर्को 25 सेन्टिमिटर छ। भन्नुको मतलब यहाँ हेर्नुहोस् डायगोनल वान मानिलिउँ न यस्तो यस्तो रोम्बस छ, ल यो ठुलो डायगोनल यो सानो डायगोनल यो D2 हो है, D1 र D2 मा D1 र D2 त्यसो भए यहाँ एरिया अफ रोम्बस के हुन्छ, एरिया अफ वान रोम्बस है वान बाई टू इन्टू 40 ठिक छ, कति आयो 500 आयो, 500 मिटर भनेपछि एउटा रोम्बसको एरिया चाहिँ 500 मिटर स्क्वायर आयो। एउटा रोम्बस भनेको के हो, एउटा टाइलको एरिया यति आयो। त्यो फ्लोरमा कतिवटा टाइल छ अरे जम्मा जुम्ने, दुई हजार टायल छ अरे त्यो फ्लोरमा। गर्नु पर्यो एरिया अफ 2000 टायल्स के हुन्छ, यसको एरिया 2000 × 8 भन्छ कति आयो हेर्नुहोस्, 210 0 5 वटा 0 33 सेन्टिमिटर स्क्वायर आयो एरिया। बुझ्नुभयो यहाँसम्म, अहिले यहाँसम्म कसैले बुझ्नु भएको छैन भने भनिहाल्नुहोस् है। बुझ्नु भएको छ कि छैन, सबैजनाले भनेको छ एउटा भुइँ छ, त्यो भुइँमा 2000 वटा टायल राखेको छ, हरेक टायलहरू के हो रोम्बस हो होइन, त्यो 2000 वटा टायल नै रोम्बस हो भनेपछि मैले रोम्बसको एरिया निकाले, त्यसलाई मैले 2000 ले मल्टिप्लाई गरेँ, हरेक रोम्बसको एरिया निकाले त्यसलाई मैले 2000 ले मल्टिप्लाई गरिदियो भने के हुन्छ, त्यो पुरै 2000 वटा टायलको एरिया, 2000 वटा टायलको एरिया आउनु भनेकै त्यो भुइँको एरिया आउनु हो, त्यो फ्लोरको एरिया आउनु हो, किनकि त्यो फ्लोरमा 2000 वटा टायल राखेको छ होइन, त्यही भएर त्यो फ्लोर हजार लाख 10 लाख सेन्टिमिटर। अब यसलाई मिटर स्क्वायरमा कन्भर्ट गरौँ, किन मिटर स्क्वायरमा कन्भर्ट गरौँ भने हामीलाई हेर्नुहोस् कस्ट केमा दिएको छ, पर मिटर स्क्वायरमा दिएको छ, भनेको 1 मिटर स्क्वायर यदि हामीले पोलिस गर्नु पर्यो भने त्यो टायललाई पोलिस गर्नु पर्यो भने 15 रुपियाँ लाग्छ, तर हाम्रो त
यहाँ 10 लाख सेन्टिमिटर स्क्वायर छ, पहिला मिटर स्क्वायरमा कन्भर्ट गरेपछि हेर्नुहोस् ल, मिटर स्क्वायरमा कन्भर्ट कसरी गर्छ, जस्तो 5 सेन्टिमिटर इक्जाम्पलको लागि 5 सेन्टिमिटरको स्क्वायर छ भने यसलाई तपाईँहरूले कसरी कन्भर्ट गर्नुहुन्छ मिटर मिटर स्क्वायरमा भन्नु, डिभाइड बाई कति, डिभाइड बाई 1000 हो, आज एउटा नयाँ कुरा सिकाउँछु, यो अलिक क्वेसनमा यहाँ समथिङमा मिटर मिली मिलिमिटर डेसीमिटर मिटर हेक्टामिटर हेक्टोमिटर लास्टमा किलोमिटर, मिली सेन्टी डेका किलोमिटर, यो जम्मा हाम्रो डिस्टेन्सको युनिट यति सातवटा हुन्छ मिटरमा, हेर्नुहोस् है, मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर, फेरि एकचोटि मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर, यस्तै गरिकन लिटरमा पनि त्यही हुन्छ, 1 लिटर 2 लिटर भन्नुहुन्छ नि, मिली सेन्टी डेसी लिटर डेका हेक्टो किलो लिटर, मिली लिटर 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 हेक्टो लिटर किलो लिटर मिटर होइन है लिटर, ठिक छ, अनि तपाईँले ग्राममा पनि दिए हुन्छ, मिली मिली सेन्टी डेसी ग्राम डेका हेक्टो किलोग्राम, भनेको मिलिग्राम सेन्टिग्राम डेसीग्राम अनि ग्राम ग्राम डेका ग्राम हेक्टोग्राम र किलोग्राम, किलोग्राम भनेको चाहिँ केजी भन्छौँ क्या हामी किलोग्राम, ठिक छ, अब तपाईँहरूलाई यो युनिट चेन्ज गर्न हेर्नुहोस् है, यो सबै 10-10 को फरकमा हुन्छ, सबको डेसी र डेसिमिटर र मिटरको डिफरेन्स 10 मा, मिटर र यसको पनि हेर्नुहोस् तपाईँलाई 1 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नुहोस्, यो सेन्टिमिटरलाई मिलिमिटरमा, ल मिलिमिटरमा कन्भर्ट गर्नु छ भने तपाईँको कति हुन्छ 10 मिलिमिटर हुन्छ, किनकि 10 को फरक छ, ठिक छ, 10 को फरक छ, त्यस्तै 1 मिटरलाई तपाईँले अब केमा चेन्ज गर्नुपर्ने छ, सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्नेछ, भने चाहिँ हेर्नुहोस् तपाईँको मिटर यहाँ छ, तपाईँको भन्छ हेर्नुहोस् एकचोटि यहाँबाट यहाँ आउँदा 10, फेरि यहाँबाट फेरि यहाँ आउँदा कति भयो, फेरि 10, भनेपछि दुईचोटि 10 भयो, भनेपछि 10 × 10, ठिक छ, हेर्नु यताको यो राइट साइडको जहिले पनि ठुलो हुन्छ, ठुलो युनिट हुन्छ, यताको जहिले पनि सबैभन्दा सानो युनिट हो, मिलिमिटर भनेको तपाईँको स्केलमा पनि नाप्न मिल्छ, किसानहरूको स्केलमा पनि हुँदैन होला सेन्टिमिटर हुन्छ, त्यो 1 सेन्टिमिटरमा चाहिँ त्यहाँ मिलिमिटर हुन्छ, किलोमिटर भनेको पनि हुन्छ, मैले लेखेको 7 वटामा सबैभन्दा ठुलो भनेको किलोमिटर, ठुलोबाट सानो चेन्ज गर्दा जहिले पनि मल्टिप्लाई हुन्छ, जहिले पनि मल्टिप्लाई सानोबाट ठुलोमा चेन्ज गर्ने हो भने जहिले पनि के हुन्छ डिभाइड हुन्छ है, जस्तो यहाँ हेर्नुहोस् है, म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु, 1 किलोमिटर भनेको कति मिलिमिटर हुन्छ भन्नुहोस् त, ल
दसवटा यहाँसम्म आयो एउटा जिरो, फेरि यहाँसम्म आयो दुईटा, यहाँसम्म आयो तिनटा, यहाँसम्म आयो चारवटा, यहाँसम्म आयो पाँचवटा, अब यहाँसम्म आउँदा छवटा। त्यसो भए 10^6 मिलिमिटर हुँदैछ, ठिक छ? 10 को हजुर ठुलोबाट सानो मैले किलोमिटरबाट मिलिमिटरमा गएको, भनेको मतलब ठुलोबाट सानोमा गएको, ठुलोबाट सानोमा त जहिले पनि के हुन्छ मल्टिप्लाई हुन्छ। 10 × 10 × 10 × 10 × 10 × 10 6 चोटि गर्नुभयो भने तपाईँको 30 आउँछ। ल यहाँ हेर्नुहोस् है, तपाईँको तपाईँलाई कन्भर्जन सिकाएँ, अब यहाँ हेर्नुहोस् अझै हेर्नुहोस्। 1 मिटर भनेको कति? 1 मिटर हुन्छ, सानो ठुलोमा छवटा। यहाँ हेर्नुहोस् मिटर छ, मिटर भनेको यो, किलोमिटर भनेको यो, यहाँबाट यहाँ जाँदाखेरि एकचोटि, फेरि यहाँबाट यहाँ चोटि, यहाँबाट यहाँ चोटि, भन्छ 10 × 10 × 10 भनेको 30 भयो, भन्नु मतलब 1/1000 पनि भन्नुहुन्छ तपाईँ, होइन? यसरी 1 मिटर भनेको यसरी 1 सेन्टिमिटर भनेको कति मिटर हो? त्यसो भए वान सेन्टिमिटर कति मिटर हुन्छ? यहाँ हेर्नुहोस् तपाईँ कहाँ जानुहुन्छ, भनेपछि ठुलोमा जानुहुन्छ, सानोबाट ठुलोमा के हुन्छ जहिले पनि डिभाइड, ल ठिक छ, मैले डिभाइड गरेँ 1/1 हो, यहाँबाट यहाँ जानुभयो एउटा 1/10^2, ठिक छ? ल हेर्नुहोस् है, बल्ल अब हामी क्वेसनमा जान्छौँ, यो स्क्रिनसट गर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट कुरा हो, यो तपाईँलाई यो मिली सेन्टि डेसी ग्राम देखाएको किलोग्राम यसमा पनि काम लाग्छ, तपाईँलाई केजी केजी छ मिलिग्राममा चेन्ज गर्नु पऱ्यो एमजीमा, तब पनि यही तरिका युज गर्ने हो, किलोग्राम ग्राममा चेन्ज गर्नु पऱ्यो भने यही तरिका युज गर्ने हो, ठिक छ? त्यसो भए अब हेर्नुहोस् है, यहाँ म के गर्दैछु, यहाँ 10 को कतिवटा जिरो छ, 1, 2, 3, 4, 5, 6 वटा जिरो छ, र मैले 10^6 सेन्टिमिटर स्क्वायर लेखेँ है। अब यो म मेटाइदिन्छु है, यो अब युनिटलाई अरू कुरा त्यस्तै, यो कुरा कहिले नबिर्सिनु, युनिटको कुरा जहिले पनि चाहिन्छ जहाँ पनि चाहिन्छ, तपाईँलाई एउटा चिनी ल हेर्नुहोस् है, 10^6 सेन्टिमिटर स्क्वायर छ, के छ सेन्टिमिटर के छ स्क्वायर भनेको के हो, 10^6 त छँदैछ, यो 10^6 × 1 सेन्टिमिटर स्क्वायरलाई लेख्न मिल्छ? एकदम मिल्छ, 10^6 1 सेन्टिमिटर स्क्वायरलाई म के लेख्छु, 1 सेन्टिमिटर × 1 सेन्टिमिटर लेख्छु, यो पनि लेख्न पाउँछु म। अब हामीलाई कन्भर्ट केमा गर्नु छ अरे,
मिटर स्क्वायरमा किन मिटर स्क्वायरमा कन्भर्ट गर्नु छ भन्दाखेरि हामीलाई क्वेसनमा यो जुन कस्ट दिएको छ रुपिस 15 यो भनेको के दिएको छ पर मिटर स्क्वायर दिएको छ भन्नुको मतलब के हो पर मिटर भनेको के हो एक मिटर स्क्वायरलाई भन्न खोजेको एक मिटर स्क्वायरलाई 15 रुपियाँ पर्छ भनिरहेको छ अब हाम्रो चाहिँ कति आएको छ 10^6 सेन्टिमिटर स्क्वायर तर त्यसलाई भए हेर्नुहोस् 6 को मैले सेम लेखे 1 मिटर भनेको कति मिटर हो 1 सेन्टिमिटर भनेको मिलिमिटर सेन्टिमिटर 10 मिलिमिटर मिटरमा हो सेन्टिमिटरलाई मिटरमा लग्नु छ एकचोटि चोटि भनेपछि 1 यो चाहिँ केमा भयो मिटर स्क्वायरमा भयो कुरो बुझ्यौ अझै बुझेन यहाँ मिटर लेख्छु यहाँ पनि मिटर लेख्छु यो पनि यहाँ के भयो 10^6 बाई यहाँ कति जिरो छ 1 2 3 4 भनेपछि 10^4 भयो मिटर इन्टु मिटर भनेको मिटर स्क्वायर भयो भनेपछि कति आयो बाई 10^4 भनेको 10^10^4 यो भने होइन ल 100 मिटर स्क्वायर एरिया आएछ त्यसो भए अब हेर्नुहोस् हामीलाई के थाहा छ क्वेसनमा कस्ट अफ 1 मिटर स्क्वायर भनेको 15 रुपियाँ कस्ट अफ 100 रुपिज 1500 यो भनेको कति आउँछ 1500 ठिक छ ल अहिले आज एउटा खतरा कुरा सिक्नु भएको छ है जीव जिन्दगीभरि नबिर्सिनु पर्ने कुरा हो त्यो मिलि सेन्टिमिटर डेका हेक्टो किलोमिटर मैले सायद यो ल अब अर्को होइन If radius of circle is doubled, then area increases. By कति पर्सेंट 100% 200% 200% ल तपाईँले भन्दा पनि म सेलेक्छु एरिया बाई 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स अब तपाईँलाई सजिलो हुन्छ बुझ्नुभयो हेर्नुहोस् के भनेको सर्कलको रेडियस 5 मिटर र अर्को सर्कलको रेडियस 6 डबल डबल भनेको कति हो 5 को डबल 10 मिटर छ अरे एउटाको 5 छ भने अर्को 10 छ भने सुरुको एरिया मानिलिउ 10 सेन्टिमिटर स्क्वायर आयो भने दोस्रोको एरिया कति आउँछ कति गुणा धेरै आउँछ भनेर सोधेको छ
कति रेडियस गर्दाखेरि हाम्रो एरिया कतिले बढ्छ भनेर निकाल्नु भनेको भन्नु मतलब यस्तो यहाँ तपाईँले क्वेसन कसरी गर्ने भन्दाखेरि यसरी गर्ने हेर्नुहोस् कति कुराहरू तपाईँ निकाल्नुहोस् त पहिला अनि म त भनिहाल्छु एउटाको रेडियस आर छ भने अर्कोको रेडियस के छ डबल छ टु आर छ यसो भए अब यसको आर हुँदाखेरि यसको एरिया मैले मानिलिउँ ए माने भने टु आर हुँदाखेरि ए छ भने यो क्यापिटल ए चाहिँ स्मल ए भन्दा कति गुणा ठुलो छ भनेर निकाल्नु भने दुई गुणा एरिया पनि गरेर भन्नु हेर्नुहोस् ल अब तपाईँलाई भनिहाल्छु नि त चिन्ता नगर्नुहोस् रेडियस दिएको छ होइन ल एरिया अफ सर्कल ए भनेको पाई आर स्क्वायर ठिक छ यो मेरो फर्स्टको जसको रेडियस के थियो स्मल आर थियो अब वेन रेडियस इज डबल अब रेडियस के भयो डबल भन्नुको मतलब रेडियस इज इक्वल टु कति भयो टु आर भयो ठिक छ त्यहाँ के हुन्छ पाई रेडियसको स्क्वायर हो फर्मुला हो पाई आरको स्क्वायर भयो पाई इन्टु टु टु टुको स्क्वायर भनेको फोर आर स्क्वायर कति आयो हो पाई आर स्क्वायर आयो अब हेर्नुहोस् कति गुणाले बढ्यो भनेको मतलब के हो क्यापिटल यो भनेको हो यो पाई स्क्वायर कट्यो कति आयो कति आयो चार गुणा बढ्दो रहेछ यी यसरी थाहा पाएँ बुझ्नु हो कि बुझ्नु भएन सबैजनाले बुझ्नु हो ठिक छ अब यस्तै कुरा डायमिटर दुई गुणाले बढ्यो भने एरिया कति गुणाले बढ्छ होला फर्मुला के हो डायमिटरको पाई डी स्क्वायर बाई फोर एरियाको फर्मुला डायमिटर दुई गुणाले बढ्दाखेरि के हुन्छ पाई इन्टु टु डीको स्क्वायर बाई फोर हुन्छ होइन भनेपछि पाई इन्टु फोर डी स्क्वायर बाई फोर हुन्छ अब यसलाई यसले डिभाइड गर्नु भने के हुन्छ यो पनि यो पाई फोर कट्छ डी स्क्वायर पनि कट्छ बाँकी रहन्छ चार टाइम्स नै हुन्छ डायमिटर पनि डबल भयो भने चार टाइम्स ठिक छ ल अब के अरे रेडियस तिन गुणा धेरै भयो भने एरिया कति गुणा धेरै हुन्छ रेडियस चार गुणा धेरै भयो भने एरिया कति गुणा धेरै हुन्छ यो तपाईँले निकाल्न सक्नुहुन्छ है अघि मैले तपाईँलाई क्वेशनमा के लेखेको थिएँ वान टाइम भनेको 100% टु टाइम्स 3 टाइम्स र 4 टाइम्स 200 भने तपाईँले अब कति पर्सेन्ट पर्दो रहेछ होला भन्नुहोस् त होइन होइन मैले त अहिलेको फोर टाइम्सको ठाउँमा पो 4% लेख्नु भनेको 200% लेखेँ भनेको त मैले एन्सर भनेको होइन क्या अब चाहिँ कति पर्सेन्टले बढ्यो अघि मैले कति गुणाले बढो सोधेको थिएँ अब चाहिँ कति पर्सेन्टेजले बढो भनेर सोधिरहेको छु यो निकाल्नु त फर्मुला छ नि तपाईँले पर्सेन्टेज अस्ति पढ्नु भएको जस्तो लाग्यो मलाई हल्का फुल्का 5% अफ 5% अफ 100 भन्दै पढ्नु भएको थियो होला सुशान सरले पढाउनु भएको थियो अलिअलि तपाईँले बिर्सनु भएको छ यसलाई यहाँ हेर्नुहोस् म भन्छु अहिले मैले कति गुणाले बढ्यो त्यो निकाल्न सिकाएँ यो निकाल्न एकदम सजिलो छ कति गुणा बढ्यो भन्दाखेरि के गर्ने दुइटाको एरिया निकाल्ने दुइटाको एरियालाई टक्कसँग डिभाइड गरिदिने कति गुणाले बढ्यो ठ्याक्क आइहाल्छ काम फिनिस
ठीक छ, पर्सेन्टले बढ्यो त्यो निकाल्न चाहिँ के गर्नुपर्छ यहाँ हेर्नुहोस्, पर्सेन्ट चेन्ज एरिया भनेको के हुन्छ भने तपाईँ यसको फर्मुला चेन्ज एरिया बाई ओरिजिनल एरिया इन्टु 100 कहीँ कहीँ यो फर्मुला लागेन जहिले पनि पर्सेन्टेज पर्सेन्टेज निकाल्नु भनेको के हो भन्दाखेरि तपाईँले हेर्नुहोस् यही फर्मुला तपाईँले प्रोभिडेन्ट लसमा पनि यही फर्मुला पढ्नु भएको तपाईँलाई मैले के भनेको थिएँ प्रोफिट पर्सेन्टेज भनेको के हो यस प्रोफिट अपन सिपी इन्टु 100% ल हो ठिक छ यस सिपी भनेको ओरिजिनल प्राइस हो कि होइन एकदम हो प्रोफिट भनेको के हो एसपी हो भनेको बेचेको पैसा माइनस किनेको पैसा भनेको के हो चेन्ज इन प्राइस हो कि होइन त्यो प्राइस तपाईँले यदि चेन्ज गरेको हो नि त तपाईँले किनेको सिपीमा हो बेचेको एसपीमा हो भने यति तपाईँले प्राइस चेन्ज गरेको हो क्या पर्सेन्टेज चेन्ज इन एरिया भनेको चेन्ज इन एरिया बाई ओरिजिनल एरिया यो फर्मुला पर्सेन्टेजको सबैतिर ठाउँ यो सबैतिर फर्मुला हो तपाईँको लस पर्सेन्टको फर्मुलामा पनि तपाईँले यही फर्मुला युज गर्नुभयो तपाईँले भ्याट पर्सेन्टको फर्मुलामा पनि यही फर्मुला युज गर्नुभएको थियो मेन फर्मुला यही हो क्या जरा सबैको सबको जरा हो पर्सेन्टेज चेन्ज भनेको चेन्ज बाई ओरिजिनल इन्टु 100% के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त मेरो नेट स्लो भएको कि हजुरहरूको नेट स्लो भएको ल चेन्ज इन एरिया हेर्नुहोस् है चेन्ज इन एरिया चेन्ज इन एरिया हाम्रो सुरुमा ओरिजिनल पाइआर स्क्वायर थियो हामीले के गर्यौँ रेडियसलाई डबल गरिदियौँ रेडियसलाई डबल गरिसकेपछि अनि एरिया के भयो 4πr² भयो ठिक छ सुरुमा कति थियो पाइआर सुरुमा कति थियो पाइआर स्क्वायर थियो ओरिजिनल एरिया पाइआर स्क्वायर थियो अब चेन्ज इन एरिया कति भयो त यहाँ सुन्नु तपाईँको एसपी यति हो कुरा बुझ्नु अघि भएन भन्नुको मतलब तपाईँको एरिया बढेर चाहिँ यति भयो तर चेन्ज इन एरिया भनेको के हो कति एरिया चेन्ज भयो तपाईँको रेडियस डबल भएपछि एरिया भयो 4πr² तर कति चेन्ज भयो त एरिया भन्दाखेरि के हुन्छ 4πr² माइनस पाइआर स्क्वायर जस्तो तपाईँलाई कति फाइदा भयो भन्दा तपाईँ के गर्नुहुन्छ बेचेको पैसा माइनस किनेको पैसा चेन्ज इन प्राइस हो नि त त्यो भनेको त्यस्तै चेन्ज ठिक छ चेन्ज तर अन्तिमसम्म कति चेन्ज भयो त कति धेरै छ वानबाट 5 पुग्न कति चेन्ज हुनु पर्यो भन्दाखेरि 4 टाइम्स 1 यसलाई भन्छ चेन्ज है कुरा अझै एउटा गर्ने एउटा गर्ने अनि अर्को is equal to 1 and area is 1800 meter square
Then find the rectangle. Option A मा छ एक सय, अप्सन बी मा छ 200, अप्सन सी मा छ 100 जस्तो भइसक्यो है, 130 मिटर, अप्सन डी मा 180 मिटर निकाल्नुहोस्। रेक्टेङ्गुलर क्वेशन सजिलै छ, लेन्थ र ब्रेथ मतलब के हो? एकदम सजिलो कुरा, लेंथ 1 एक्स भयो भने पछि हेर्नुहोस् यो 1 ठीक छ। अब एरिया 1800 मिटर स्क्वायर, अब आवर आवर निकाल्न सक्छ भन्नुहोस्। म एक्चुअली तपाईँको एन्सर अप्सन कति? ल यहाँसम्म ठिक छ एकदम सबैजनाले? सुषमाजी, सुषमाजी राख्नु भएको छ यो मैले गरेको? ल ठिक छ, एरिया भने ब्रेथ वान एक्स छ, ब्रेथ वान एक्स छ भनेपछि अप्सन डी आयो कि बी आयो भन्नुभयो? पेरिमिटर सबै साइड जोड्ने, पेरिमिटर निकाल्नु साइड जोड्दाखेरि कति हुन्छ? एउटा यल एउटा बी, अर्को यल अर्को बी भनेपछि डाइरेक्ट यसरी टु यल
टेन छ सिक्सटी, पर एट छ थर्टी, भनेपछि सिक्सटी प्लस थर्टी भने कति भयो? नाइन्टी, 1 मिटर। हेर्नुहोस् है, कहिले पनि नझुक्किनुहोस्। पेरिमिटर जहिले पनि के हुन्छ, कि त मिलिमिटर हुन्छ, कि त सेन्टिमिटर हुन्छ, कि त डेसिमिटर हुन्छ, कि त मिटर हुन्छ, कि त डेकामिटर हुन्छ, कि त हेक्टोमिटर हुन्छ, कि त पेरिमिटर भनेको पनि डिस्टेन्स हो। एरिया भनेको के हो? मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर, मिलिमिटर स्क्वायर, किलोमिटर स्क्वायर, डेकामिटर स्क्वायर, हेक्टोमिटर स्क्वायर, डेसिमिटर स्क्वायर। सब क्या भयो? भोल्युम भनेको मिटर क्युब, सेन्टिमिटर क्युब, मिलिमिटर क्युब, डेसिमिटर क्युब, यस्तो हुन्छ। ल है, तपाईँले एउटा म के गर्छु भन्दाखेरि एउटा कन्भर्सन दिन्छु। 1 हेक्टर यो के हो भने त लेन्थ हो कि एरिया हो कि भोल्युम हो? के हो? उसलाई थाहा छ? एक हेक्टर जग्गा, 1 हेक्टर ल्यान्ड भन्छन् क्या भन्ने बेलामा। यो हेक्टर भनेको चाहिँ के हो भन्दाखेरि, यो भनेको चाहिँ तपाईँहरूको होममा गयो। तपाईँले यसलाई यो एरिया हो भने त यसलाई केमा कन्भर्ट गर्न सक्नु पर्यो? मिटर स्क्वायरमा कन्भर्ट गर्न सक्नु पर्यो, सेन्टिमिटर स्क्वायरमा कन्भर्ट गर्न सक्नु पर्यो, किलोमिटर स्क्वायरमा कन्भर्ट गर्न सक्नु पर्यो। भनेपछि तपाईँ कन्भर्ट गरेर लिएर आउनुहोस् हो, यसलाई तपाईँले मिटर स्क्वायरमा कन्भर्ट गरेर आउनुहोस् तपाईँको यो। ठिक छ, अब हेक्टार भनेको कन्फ्युज लाग्न सक्छ, म त्यो पनि भनिदिइहाल्छु, हिँडिदिइहाल्छु। जस्तो मिटर स्क्वायर भनेको मिटर इन्टु मिटर हो, ठिक छ। सेन्टिमिटर स्क्वायर भनेको के हो? सेन्टिमिटर इन्टु सेन्टिमिटर हो। किलोमिटर स्क्वायर भनेको किलोमिटर इन्टु, त्यस्तै गरी हेक्टर भनेको चाहिँ के हो? हेक्टोमिटरको स्क्वायर हो। हेक्टो हो भनेपछि यसलाई के भन्न मिल्यो? 1 हेक्टोमिटर इन्टु 1 हेक्टोमिटर। अब यसलाई मजाले होमवर्क प्र्याक्टिस गर्नुहोस्, भोलि म आएर सोध्छु कति हुन्छ है। ल अब 8:24 भयो, तपाईँ फ्रेस हुनुहोस्, 10 मिनट तपाईँहरूलाई ब्रेक। खै के हो सरलाई जुन पढाउनु भन्दाखेरि त्यही पढाउनु हुन्छ, तिमीहरू भन न अब के पढाउनु सर? हजुर ए ल अब त 7:35 चाहिँ आऊ है फ्रेस भएर। के पठाइदिनु? ए वाट्सएपमा, वाट्सएपमा है, यो नम्बरमा हेर भर्खरै नम्बरको के थियो यो नम्बर होला सायद। हजुर अर्को लिङ्क होइन, चाहिँ यही लिङ्कमा आउने हो तिमीहरू सबै, मोबाइल अफ छ यही लिङ्कमा। मोबाइल अफ नगर है सुषमा, वाट्सएपमा यो दुइटा नम्बरमध्ये कुनै नम्बरमा वाट्सएप गर अनि तिमीलाई हामी ग्रुपमा हाल्छ। वाट्सएप एप्लिकेसन डाउनलोड गर, डाउनलोड गरिसकेपछि वाट्सएपमा लगइन गर, आफ्नो नम्बर हालेर त्यसपछि हामी गर्छौँ, त्यसपछि कार्यक्रम सुरु हुन्छ। ल है, तिमीहरू 8:35 यही आऊ है यही लिङ्कमा। ल बाई बाई, स्वस्थ रहौ, व्यस्त व्यस्त रहौ, मस्त रहौ।
अब सुरुमा हाम्रो के आउँछ त केही फन्डामेन्टल टिप्स। सुरुमा त हामीले बुझ्नु पर्यो कि बायोलोजी भनेको के हो त, ल भन्नुहोस् त। बायो बायोलोजी भनेको दुईटा शब्दले बनेको हुन्छ, बायोस र लोगोस। बायोस भनेको के हो भन्दा लाइफ अथवा जीवन, र बात कसरी हुन्छ, जीवन अगाडि कसरी बढ्छ र जीवनको अन्त्य कसरी हुन्छ, त यसको बारे बायोलोजी हो, स्टडी अफ लिभिङ ओर्गानिजम भनेर भनिन्छ। अब यो बायोलोजी भन्ने जुन कुरा छ, यो बायोलोजी पाटो होला भन्नुहोस् त ल। बोटनी र जुलोजी, किनभने बायोलोजी अब लिभिङ अर्गानिजमको बारे भनेपछि हाम्रो त बोटनी लिभिङ अर्गानिजममा के के पर्छ, बोटानी र जुलोजी भनेर पर्छ। अब बोटानी भनेको चाहिँ कस्तो हो त, अथवा बोटनी पनि भन्छ, यो भनेको चाहिँ प्लान्ट लाइफको बारेमा स्टडी गर्ने, ए प्लान्ट लाइफको बारेमा स्टडी गर्नु बोटनी हो भने जुलोजी भनेको चाहिँ एनिमल लाइफको बारेमा। यस भेरी गुड, धेरै जानकारी छ नि त विद्यार्थीहरू त। बोटनी र जुलोजी, प्लान्ट लाइफ र एनिमल लाइफको बारेमा स्टडी गर्नु चाहिँ के हो भन्दाखेरि जुलोजी अब हामी जान्छौँ ल है त। यो चाहिँ एमसिक्यू क्वेसनहरूमा धेरैभन्दा धेरै सोधिने प्रश्नहरूमा पर्छ। जस्तै बायोलोजीको फादर भनेर कसलाई चिनिन्छ, एरिस्टोटल। त्यसै गरी जुलोजीको फादर कसलाई भनिन्छ, एरिस्टोटल। त्यसै गरी बोटनी त्यस्तै थियो होइन, कस्तो थियो कस्तो थियो, थियोफ्रास्टस, थियोफ्रास्टस भनेर भन्छ। त्यसै गरी साइटोलोजी, साइटोलोजी भनेको के हो भन त, रोबर्ट हुक। कति जान्ने हो त, यो साइटोलोजी भनेको चाहिँ के हो भन्नुहोस् त। सेलको अध्ययन, सेल कोषहरूको अध्ययन गर्ने साइकोलोजी हो, रोबर्ट हुक। अनि यो माइक्रोस्कोप बनाउने मान्छे को हो, होइन माइक्रोस्कोप बनाउने मान्छेको नाम के हो, माइक्रोस्कोप कसले बनायो त, रोबर्ट हुकले त माइक्रोस्कोप युज गरेर गरे। अब
अब साइटोलोजी अथवा सेल्सहरूको बारेमा चाहिँ कोषहरूको बारेमा रोबर्ट हुकले माइक्रोस्कोप युज गरेर स्टडी गरे, तर यो माइक्रोस्कोप बनाउने मान्छे चाहिँ को थियो भन्दा जेन्सेन। तपाईँहरूको यो माइक्रोफोन अफ गरिदिन मिल्छ भने कृपया अफ गरिदिनु है। त्यसै जेनेटिक्स जेनेटिक्स भनेर कसलाई चिनिन्छ त भन्दा ग्रेगोर मेन्डल, जोन है त। त्यसै गरी अर्को छ हिस्टोलोजी। हिस्टोलोजी भनेको के हो तपाईँहरूलाई थाहा छ? हिस्टोलोजी हिस्टोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि टिस्युजहरूको बारेमा, टिस्यु हो, टिस्युजलाई चाहिन्छ, टिस्युको फङ्सन के हो, यो चाहिँ एनाटोमी र फिजियोलोजीसँग रिलेटेड कुराहरू हुन्छ। ठिक छ, हिस्टोलोजीको फादर भनेको चाहिँ को हो त भन्दाखेरि मार्सेलो मार्सेलो माल्पिगी भन्ने मान्छे चाहिँ हिस्टोलोजीको माल जिएचआईआई है त जिएचआई मालमा स्टडी गर्ने। त्यसै गरी अर्को के आउँछ ट्याक्सोनोमी। ट्याक्सोनोमी भनेको के हो त भन्नुहोस् त ल। ट्याक्सोनोमी भनेको ट्याक्सो नाम राख्ने, प्लान्टहरूको नाम कसरी राख्ने, एनिमलहरूको नाम कसरी राख्ने, उनीहरू कुन जेनसमा पर्छन्, कुन कुन चाहिँ रिलेटेड छन्। जस्तै क्याट फ्यामिलीमा के पर्छ, क्याट क्याट परो, लायन परो, टाइगर परो, लियोपार्ड परो, हो यस्तो कुराहरूलाई कसरी चिन्ने, उनीहरू चाहिँ एउटै परिवारमा पर्छन् अथवा एकै प्रकारको हुन् भनेर, हो त्यस्तो कुरा। जस्तै बाहुनको नाक अलिकति चुच्चो हुन्छ है, अलिकति त्यस्तै खालको नाकहरू हुन्छ भनेर हामी चिन्छौँ नि। त्यसै गरी हो यस्तो कुराहरूलाई चिनिन्छ नि, हो जनावरहरूलाई पनि कसरी चिन्ने, हो यस्तो ट्याक्सोनोमी अन्तर्गत पर्छ। र ट्याक्सोनोमीको फादर भनेको चाहिँ को हो त कार्लस लिनियस है, कसले भन्दै पनि थियो कार्लस। त्यसै गरी आउँछ भाइरोलोजी। डब्ल्युएम स्ट्यानली। अब यहाँनिर कुरा आउँछ कि उहाँलाई फादर अफ भाइरोलोजी चाहिँ किन भनियो होला त भनेर। उहाँ चाहिँ अमेरिकन अमेरिकन भाइरोलोजिस्ट हुनुहुँदो रहेछ र उहाँले चाहिँ यसको लागि कभर गर्नुभएको रहेछ, भाइरसहरूको स्टडी गर्नुभएको रहेछ र उहाँले त्यो चाहिँ के हो भन्दा टोब्याको मोजाइक भाइरसको बारेमा उहाँले स्टडी गर्नुभएको रहेछ र उहाँले पुरा पत्ता के हो भने भाइरस भनेको चाहिँ दुइटै नन लिभिङ पनि हुन्छ र लिभिङ पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाउनु भएछ। र त्यसको लागि चाहिँ उहाँलाई 1946 सालको रसायन विज्ञानको नोबेल पुरस्कार पनि दिएछ है त। बुझ्नुभयो त, उहाँले चाहिँ भाइरसहरूलाई प्युरिफाई गर्ने, शुद्धिकरण गर्ने, क्रिस्टलाइज गर्ने भाइरसहरूलाई त्यस्तो पनि गर्न सकिन्छ। अब हामीले त के पढाएको भन्दा नुन चिनी, उहाँले त भाइरसलाई पनि क्रिस्टलाइज गरेर देखाउनु भएछ, उनीहरूको मोलिक्युलर स्ट्रक्चर, उनीहरूको त्यो कुराहरू सबै कुरा पत्ता लगाउनु भएछ उहाँलाई। त्यसै म्युट ह्युगो डी ब्राइजलाई चिनिन्छ। तपाईँहरूले पढ्नुभयो होला नि च्याप्टर क्लास कक्षा 10 यो इभोल्युसन म्युटेसन पढ्नुभयो।
अनि के भन्छ त म्युटेसनको नियमले के भन्छ भन्नुहोस् त म्युट सडन चेन्जेसहरू आउने हो होइन म्युटेसन त नेपालीमा एकै छैन है त नयाँ हेर्छु है त मसँग छ कि केही कुराहरू म्युट म्युट परिवर्तन भनेर भन्छ अब यो म्युटेसनले के भन्छ त भन्दाखेरि अब हाम्रो यो के अरे डार्विनले के भन्यो भन्दाखेरि जो चाहिँ अलिकति सक्षम छ त्यो सक्षमवाला चाहिँ बिस्तारै त्यसको क्यारेक्टरहरू सर्दै जान्छ तर म्युटेसनको नियमले चाहिँ के भन्छ भन्दाखेरि होइन कुनै बेला चाहिँ जेनेटिक रूपमा पनि चेन्जेसहरू आइदिन्छ जस्तै तपाईँहरू ऋतिक रोशनलाई चिन्नुहुन्छ जस्तै त्यो उसको औँला छ नि दुइटै हातमा छ छवटा औँला छ नि कसैको खुट्टामा पनि हुन्छ दुई दुईवटा औँला निस्किन्छ यो भनेको चाहिँ यसरी पनि सडन चेन्जेसहरू आउँछ है भन्ने कुराहरू हुन्छ कसको छ अरे अरू डिम्पल भन्ने कुरा चाहिँ अब यो डिम्पल भन्ने कुरा एकदम थोरै मान्छेमा देखिन्छ होइन अब जेनरली डिम्पल यो मान्छेहरूले उ गरेर पनि बनाउँछ नि यो पेन्सिल ए थोरै मान्छे ठिक छ पर्मानेन्ट चाहिँ हुँदैन नि हेर्नु है भन्दाखेरि जो एक प्रकारको के भन्न सकिन्छ भन्दाखेरि एउटा प्रकारको मसल हुन्छ डोमिनेन्ट हुन्छ तर जो डिम्पल भन्ने कुरा चाहिँ एक प्रकारको मसल हुन्छ हाम्रो गाला त्यो गालामा भएको मसल चाहिँ च्यातिन्छ क्या गाला त्यो यसरी तर यसलाई चाहिँ हामीले अब जेनेटिकै भनेर भन्दा पनि स्टडी है त अब एकतिर डिम्पल हुनु चाहिँ अझै रेयर हो फेरि दुईतिर डिम्पल हुनु भन्दा पनि मान्छे पो हुनु पऱ्यो हेरेर पछि ठिक छ म्युजियममा राख्नुपर्छ ठिक छ राम्रो कुरा हो ल आफ्नो स्माइललाई एकदम राम्रो देखाउँछ होइन मान्छेहरूले पनि हेरेर खुसी हुन्छ नि यो डिम्पल चाहिँ राम्रो छ ल ठिक छ अब म्युटेसनको बारेमा हामीले हेऱ्यौँ त्यसपछि मेडिसिनको पिता भनेर चाहिँ कसलाई भन्छ त भन्नुहोस् त ल मेडिसिनको पिता भनेको चाहिँ को हो त भन्दाखेरि हिपोक्रेट्सलाई मेडिसिन जस्तै डक्टर हुँदाखेरि तपाईँहरूले एउटा हिपोक्रेटिक ओथ लिनुपर्ने हुन्छ थाहा छ तपाईँहरूलाई हिपोक्रेटिक ओथ भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि डक्टरले ट्रिटमेन्ट गर्नुभन्दा अगाडि अथवा ऊ चाहिँ अब डक्टर लाइनमा छिर्नुभन्दा अगाडि चाहिँ के गरिन्छ त भन्दा हिपोक्रेटिक ओथ भन्छ हिपोक्रेटिक ओथले चाहिँ के भन्छ त यो त एउटा के हो त प्रमिस गरेको हो के प्रमिस गर्छ त भन्दा सबैजना डक्टरहरूले भन्दा म चाहिँ बिमारी छ उसलाई म सक्दो निको पार्ने कोसिस गर्छु त्यसै गरी हरेक पेसेन्टको केही प्राइभेसी कुराहरू हुनसक्छ रोग अनुसार प्राइभेसीको कुराहरू आउन सक्छ होइन जुन कुरा प्राइभेट हुनुपर्छ त्यो प्राइभेसीलाई म एकदम ध्यानमा राखेर काम गर्छु त्यसै गरी जुन सिकेको कुराहरू छ प्रत्येक डक्टरले सिकेको कुराहरू छ काम गर्दा सिकेको कुराहरू पढ्दाखेरि सिकेको कुराहरू यो सबै कुराहरू चाहिँ म नयाँ जो अब नयाँ पिँढीको डक्टरहरू आउनेवाला छन् उनीहरूलाई सिकाउँछु भनेर चाहिँ भनिन्छ है त यो चाहिँ हिपोक्रेटिक ओथ हो बुझ्नुभयो त यस्तो सायद तपाईँहरूले पनि लिनुपर्छ है हिपोक्रेटिक बुझ्नुभयो अब हिपोक्रेट्सले चाहिँ के गरे त भन्दाखेरि यो पहिलो पटक जुन मेडिसिनको विचारहरू छ दबाई सम्बन्धी कुराहरू छ उनले चाहिँ त्यसको सम्बन्धी 70 ज्यादा पुस्तकहरू लेख्नु भएको थियो हिपोक्रेट्सले
त्यसै गरी रोगलाई कसरी निदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ साइन्टिफिक वेमा वैज्ञानिक तरिकाले चाहिँ हिपोक्रेट्स त्यसको बारेमा स्टडी गर्नुभएको कति साल अगाडि बारेमा मजाले डिस्क्राइब गर्नुभएको थियो त्यसैले अर्को छ इभोल्युसन इभोल्युसनको पिता भनेर कसलाई चिनिन्छ त अब के हो त इभोल्युसन भनेको कसैलाई थाहा छ भन्नुहोस् त हामी है त अब हामीले के गर्नु पर्यो त फादर अफ इभोल्युसन फादर अफ इभोल्युसन भनेको को हो त चार्ल्स डार्विन भेरी गुड उहाँलाई चाहिँ फादर अफ इभोल्युसन चार्ल्स डार्विनलाई किन फादर अफ इभोल्युसन भनिन्छ होला त भेरी गुड अब अर्को के छ त भन्दाखेरि हाम्रो मोडर्न जेनेटिक्स जेनेटिक्स अब मोडर्न जेनेटिक्सको पिता चाहिँ को थिए त हजुर हजुर के मोडर्न जेनेटिक्स भनेको चाहिँ अघि हामीले के भन्यौँ त जेनेटिक्स जेनेटिक्स भनेको के रहेछ वंशानुक्रम भनेर अब मोडर्न भनेको चाहिँ अहिलेको यो जुन मोडर्न जेनेटिक्स छ अहिले नयाँ कुराहरू पत्ता लगाइयो जस्तै फादर अफ साइन्स भनेर विज्ञानको पिता भनेर न्युटनलाई भनिन्छ भने अहिलेको नयाँ विज्ञानको पिता भनेको चाहिँ मोडर्न फादर अफ साइन्स भनेको चाहिँ आइन्स्टाइनलाई भनिन्छ त्यसै गरी को यो के भन्छ आनुवंशी आनुवंशी भनिन्छ नि मोडर्न आनुवंशी अब त्यो त फादर अफ जेनेटिक्स भए फादर मोडर्न एकजना बिएटिइएसओएन पेटसन भन्ने मान्छे छ है त ठिक छ अब यो पढ्ने पनि धेरै कुराहरू छ एकदमै धेरै कुराहरू छ है अब हामीले धेरै कुराहरू नहेरौँ होइन मोडर्न त्यसै अर्को पढौँ हामीले ब्लड सर्कुलेसन ब्लड भनेर कसलाई भनिन्छ त भन्दा विलियम हार्वी हाम्रो शरीरमा रक्त सञ्चार कसरी हुन्छ त हाम्रोहरूबाट अथवा हाम्रो नसा नलीहरूबाट कसरी चाहिँ भेन्स आर्टरिजहरूबाट रगत कसरी आउँछ हाम्रो प्रत्येक शरीरमा रगत कसरी सञ्चालन हुन्छ रगत शुद्ध बनाइन्छ रगत कसरी अशुद्ध हुन्छ भन्ने सबै कुराहरू पत्ता लगाउने चाहिँ को त विलियम हार्वी हो त्यसपछि आउँछ एन्टिसेप्टिक अब एन्टिसेप्टिक युज गर्छौँ एन्टिसेप्टिक भनेको चाहिँ को हो त भन्दाखेरि जोसेफ लिस्टर भन्ने है त यस्तै कुराहरू छन् अरू धेरै कुराहरू छन् म तपाईँहरूलाई यसको पिडिएफै यसको म तपाईँलाई हजुर हुन्छ हजुर अब त्यसलाई के पो भन्छ एउटा शब्द छ नि त्यसको लागि अब मान्छे हक्लाएर जेनरली बोल्ने सबैभन्दा सिम्पल कारण भनेको चाहिँ के हुन्छ भन्दाखेरि उसको बोल्ने
जुन त्योभन्दा उसको दिमाग छिटो चल्छ, उसले दिमाग छिटो चलाउँछ तर उसको बोली त्यो अनुसार निक्लिँदैन, अनि त्यही भएर चाहिँ उस चाहिँ हक्लाउँछ क्या। अब दिमाग चलाउन अगाडि बढिसक्यो अनि अब अगाडि बढ्दाखेरि बोल्ने कुरा अब भर्खर सुरु हुँदैछ, बोल्दाखेरि ऊ हक्लाउँछ। अब यसलाई ट्रिटमेन्ट गर्ने तरिका भनेको के भन्दा बिस्तारै बोल्ने अथवा स्लोली बोल्ने, स्लोली बोल्दै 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 बिस्तारै सिक्यो भने यो हक्लाउने कुरा चाहिँ रोकिन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ कसैलाई थाहा छ? हो, त्यो मैले कहीँ पहिले पढाएको थिएँ यसको बारेमा। अब एक्ज्याक्टली चाहिँ के हो भन्ने कुरा अहिलेसम्म वैज्ञानिकहरूलाई थाहा छैन। हेर्नु एक्ज्याक्टली त्यस्तो हुन्छ भनेर थाहा छैन, तर जेनरल रूपमा भन्दा चाहिँ के भनिन्छ भन्दाखेरि दिमाग छिटो र दिमाग र बोल्ने कुरा चाहिँ जब एकअर्कासँग तादम्यता हुँदैन, सिन्क्रोनाइज हुँदैन, त्यति बेलासम्म चाहिँ हक्लाउने हुन्छ। र प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो हक्लाउन छोड्छ। बुझ्नुभयो त? हजुर, हाइब्रिड हाइब्रिड के भन्छ नेपालीमा हक्लाउनुलाई के भन्छ? भगभगे भन्छ होइन? भगभगे भन्छ। अब इङ्ग्लिस के भन्छ त्यहाँ भगभगाउनु? हजुर, कुन चाहिँ भेरिएसन? त्यो भेरिएसन र तपाईँको यो ग्रेगर मेन्डल वाला भेरिएसन भन्न खोज्नु भएको तपाईँले कि कुन भेरिएसन? मजाले भन्नु न। नेपालीमा नेपालीमा हुन्छ, म जति सक्दो म नेपालीमा भन्न ट्राई गर्छु। ल भन्नुहोस् त क्वेसन, भन्नुहोस् फेरि। ओके, अब भेरिएसन भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन? भेरिएसन ल हेर्नु है, भेरिएसन भेरिएसन भन्दाखेरि भेरिएसन भनेको भिन्नता हुन्छ है। अर्को कुरा म्युटेसन, म्युटेसनलाई के भनिन्छ त भन्दा उत्परिवर्तन भनेर भनिन्छ। उत्परिवर्तन जुन भेरिएसनको कुरा आउँछ, अब यो सबै कुराहरू केसँग जोडिन्छ त भन्दा जेनेटिक्ससँग जोडिने कुरा हो। अब जेनेटिक्स भन्ने कुरा केसँग जोडिन्छ त भन्दाखेरि जिनसँग जोडिन्छ, ठिक छ? यो जेनेटिक्स चाहिँ तपाईँको केसँग जोडिन्छ त भन्दा जेनेटिक्सलाई नेपालीमा के भनिन्छ त भन्दा आनुवंशिक। जिनलाई के भनिन्छ होला त? जिन भने जेनेटिक्सलाई चेन्ज गर्ने चाहिँ के हो त भन्दा जिन हो। अब यो जिन कसरी बन्छ त भन्दा भन्नुहोस् त ल, कसैलाई थाहा छ? यो जिन्स जहिले पनि जिन्सहरू चाहिँ पेयरमा आउँछ, जोडीमा आउँछ, ठिक छ? र तपाईँको आमा तपाईँको बुवासँग पेयर अफ जिन्सहरू हुन्छ र कपी जिन, सपोज यो फादर भयो यो मदर भयो, उहाँसँग एक जिन्सहरू छ होइन? पोर्सनमा छ क्या, शरीरको प्रत्येक पोर्सनमा। तपाईँलाई थाहा छ कि छैन यो तपाईँले भेडाहरू
साथ एउटा म सानो क्लासमा हुँदाखेरि एउटा डली चाहिँ उनीहरूले एउटा सानो जिनबाट भेडा नै उनीहरूले निकाले। भनेपछि यहाँबाट के बुझिन्छ भने हामीसँग कुनै पनि शरीरको कुनै पनि पोर्सनमा छ भने त्यो पोर्सनबाट पुरै हामी जस्तै एउटा मान्छे चाहिँ बनाउन सकिन्छ। ठिक छ, अब यहाँनिर मदरको जिन हुन्छ, फादरले आफ्नो जिनको एक कपी र मदरले आफ्नो जिनको एक कपी दिनुहुन्छ। ठिक छ, अब यो दुइटा जिन मिलेर चाहिँ तपाईँको कस्तो खालको ट्रेटहरू जस्तै हेयर कलर कस्तो आउँछ, तपाईँको स्किन कलर कस्तो आउँछ, तपाईँको बडी कलरहरू कुनै रोगहरू लाग्छ कि लाग्दैन, यो सबै कुराहरू यहाँनिर आउँछ। अब यो चाहिँ के हो भन्दाखेरि हेरिडिटी अन्तर्गत आउँछ। हेरिडिटी अन्तर्गत चाहिँ यो के आउँछ त जिन भन्ने कुरा आउँछ। अब ए सरी नेपाली त भन्दा आनुवंशिकता भनेर भनिन्छ, वंशानुगत भनेर भनिन्छ नि। प्यारेन्ट्सबाट जुन चाहिँ चिल्ड्रेनमा आउँछ अथवा बुवा आमाबाट जुन बच्चा बच्चीमा सर्छ त्यसलाई चाहिँ हेरिडिटी वंशानुगत भनेर भनिन्छ। जस्तै तपाईँ आफ्नो आमा बुवा जस्तो देखिनुहुन्छ टोटली नदेखेर, तर यदि हामीले जिनको हिसाबमा आनुवंशिकीको हिसाबमा जिनको हिसाबमा हेर्ने हो भने चाहिँ एउटै एउटै हुन्छ, हजुरआमा जस्तो देखिन सक्नुहुन्छ। हो यस्तो कुरा बुझिराख्नु। अब यो जिन भन्ने कुरा चाहिँ केबाट ब्लड ग्रुप तपाईँको ब्लड ग्रुप भनेको कि त तपाईँको आमाको जस्तो हुन्छ कि बुवाको जस्तो हुन्छ, नभए तपाईँ हो यो कुराहरू हुन्छ। जस्तै अब यो जिन भन्ने कुरा केबाट बन्छ त जिन भन्ने डिएनएबाट भन्छ। यो डिएनएको फुलबम डिएनएको फुलबम के हुन्छ भन्दा न्युक्लिक एसिड। अब यो डिएनए भनेको के हो त, यो डिएनए भनेको चाहिँ के हो त भन्दाखेरि प्रोटिनहरू हो। यो डिएनए प्रोटिनहरू हो। अब यो त भन्दा के कुराहरू हुन्छ, के हुन्छ त भन्दा कुनै जिन्सहरूले चाहिँ प्रोटिनहरू बना भन्छ, के प्रकारको प्रोटिनहरू होइन, तपाईँको शरीरको जिन्सले जस्तो प्रकारको प्रोटिन अथवा जति मात्रामा प्रोटिन बना भन्छ मेरो शरीर हामीले स्टडी गर्न नि एकदमै भास्ट कुरा छ। एउटा बुझ्दै जाउँ, जिन्सहरूले के गर्छ त कुनै जिन्सहरूले प्रोटिन बना भनेर भन्छ, यस्तो प्रकारको प्रोटिन बना। अब त्यसमा गोल्गी बडी एन्डोप्लाज्मिक रेटिकुलम धेरै कुराहरू आउँछ। हेर्नुहोस् एक्ज्याक्टली यसलाई यसरी नै हो भनेर भन्न सकिँदैन, तर हामी सर बुझौँ कुनै जिन्सहरूले प्रोटिन भन्छ कुनै जिन्स प्रोटिन बनाए हुन्छ भनेर छैन। ठिक छ, त्यसै गरी जिन्स अथवा धेरै प्रकारहरू चाहिँ जिन्सको हुन्छ। अब मान्छेले चाहिँ ह्युमन जिनोम प्रोजेक्ट भनेर पनि गरेका छन्, हेर्नुहोस् ह्युमन प्रोजेक्ट भनेर छ। अब ह्युमन जिनोम प्रोजेक्ट भनेको कस्तो त भन्दाखेरि ह्युमन बडीमा लगभग 25,000 प्रकारको के हुन्छन् त जिनहरू हुन्छन्, तिनीहरूलाई चाहिँ चिन्ने त्यो जिन गर्छ कहाँ कहाँ कस्तो प्रकारको जिनहरू छ हाम्रो शरीरभरि, त्यसलाई चाहिँ ह्युमन जिनोम प्रोजेक्ट भनेर भन्छ। हाम्रो शरीरभरिको जिनहरू कहाँ कस्तो छ यो कुराहरू। ठिक छ, अब जिनमा पनि धेरै प्रकारको लामो जिन छोटो जिन आदि इत्यादि कुराहरू हुन्छ होइन, यस्तो कुराहरू भइरहेको छ। अब अरू कुराहरू हामीले स्टडी गरिराख्दाखेरि अब यसले बुझ्नु पर्यो, डिएनएको बारेमा बुझ्नु पर्यो। डिएनए भनेको चाहिँ के हो त भन्दा एउटा मान्छेदेखि अर्को मान्छेमा के सर्छ त भन्दा डिएनएहरू सर्छ, र सबै जुन प्राणीहरू हुन्छन् त्यो प्राणीमा डिएनएहरू हुन्छ। त्यसै गरी सेलमा हाम्रो शरीरको प्रत्येक सेलमा एकै प्रकारको डिएनए हुन्छ, त्यसैले त एउटा सेलबाट पनि पुरै जनावर निकाल्न सकिन्छ भनेको हो त। एकै प्रकारको डिएनए भएपछि उसमा कसरी यो कस्तो खालको हो
के हुन्छ र त्यसमा चाहिँ सबै कुराहरू हुन्छ त्यो डिएनएको कुराहरू हुन्छ र केही डिएनए चाहिँ माइटोकोन्ड्रियाहरूमा हो त्यस्तो कुराहरूमा पनि पाइन्छ जसले चाहिँ फुडलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्न चाहिँ मद्दत गर्छ अब डिएनए भनेको चारवटा कुराहरूले बनेको हुन्छ ए डी एल ए भने भनेर हुन्छ सी भनेको के हुन्छ साइटोसिन भनेर हुन्छ त्यसै गरी यल भनेको के हुन्छ टी एजिसिटी है त टी भनेको के हुन्छ थायामिन भनेर हुन्छ र डिएनएमा 3 बिलियन बेसेसहरू हुन्छ ठिक छ र ठिक छ यो बेसको बारेमा तपाईँले हेर्नु होला ठिक छ र यो मिलेको छ यो बेसहरू एकअर्कासँग कसरी मिलेर बसेको छन् भन्ने कुरा चाहिँ हामीलाई शरीर बनाउन शरीरको रक्षा गर्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अब डिएनएहरू चाहिँ पेयरमा बस्छ जस्तै एज पेयर बनाएर बस्छ र यिनीहरूलाई के भनिन्छ त बेस पेयर भनेर भनिन्छ ठिक छ र बेस पेयरहरू यो प्रत्येक बेस पेयरहरू चाहिँ केसँग जोडिएको हुन्छ त भन्दा सुगर सुगर मोलिक्युल र फोस्फेट फोस्फेट मोलिक्युलसँग चाहिँ जोडिएर बसेको हुन्छ र यो टुगेदरलाई चाहिँ के भनिन्छ त भन्दा न्युक्लियोटाइड भनेर भनिन्छ यो दुइटालाई चाहिँ न्युक्लियोटाइड भनेर भनिन्छ अब यो न्युक्लियोटाइड्सहरू चाहिँ यस्तो स्ट्रक्चरमा बसेको हुन्छ यस्तो जिनको स्ट्रक्चर कस्तो हुन्छ भनेर पढ्नु भएको छ नि सरी डिएनए यो डबल हेलिकल स्ट्रक्चरमा चाहिँ यो न्युक्लियोटाइड्सहरू बसेको हुन्छ त्यसैले डबल हेलिक्स स्ट्रक्चर भनेर भनिन्छ ठिक छ यो चाहिँ कस्तो हुन्छ भन्दा ल्याडर जस्तो हुन्छ अब यहाँनिर यसरी बसेको हुन्छ यहाँनिर क्वानिन साइटोसिन थायामिनहरू चाहिँ यसरी मिलेर बसेको हुन्छ यहाँनिर अब बेस पेयरहरू हुन्छ जस्तै म कलर मिलाएर देखाउँछु है त यहाँनिर आयो यहाँनिर यहाँनिर प्रत्येक ठाउँमा बसेको हुन्छ अब यो भनेको के हुनसक्छ भन्दा एडिनिन थायामिन हुन्छ यो भनेको साइटोसिन क्वानिन यसरी बसेको हुन्छ यहाँनिर हरेक ठाउँमा यसरी नै बसेको हुन्छ अब यहाँनिर त्यसै गरी यो यसरी जोडिएर बसेको हुन्छ त्यसै गरी यो थायामिन साइटोसिन क्वानिन यसरी बसिरहेको हुन्छ अनि यो जुन यो ल्याडर जस्तो तपाईँले देखिराख्नु भएको छ यो चाहिँ के हुन्छ भन्दा यो ल्याडर भनेको चाहिँ सुगर र फोस्फेट त्यो सुगर फोस्फेटको ब्याकबोनमा चाहिँ यो हाम्रो एटिसिजीहरू चाहिँ मिलेर बसेको हुन्छ है त बुझ्नुभयो हेलो अब यो धेरै कुराहरू छ हेर्नुहोस् यसको बारेमा हामीले पढ्यौँ भने एउटा ठुलो किताबै भन्छ यति कुराहरू चाहिँ बुझ्नुहोस् अब यिनीहरूले हेरिडिटरी मेटेरियल्सहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा पुऱ्याउँछन् अब कसरी पुऱ्याउँछन् किन पुऱ्याउँछन् यसको बारेमा प्रोसेसहरू पढ्नु पर्यो भने धेरै लामो प्रोसेसहरू छ है त यति कुरा अहिलेको लागि बुझिराख्नुहोस् तपाईँलाई इन्ट्रेस्ट छ भने युट्युबहरूमा अरू भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ जहाँनिर चाहिँ एकदम सजिलो तरिकाले एक्सप्लेन गरेको छ भिजुअलाइज गर हेर्दाखेरि बुझ्न पनि सजिलो हुन्छ नि त होइन ल ठिक छ अब हामी के पढ्छौँ भन्दा नेक्स्ट कुरा भनेको के छ भने जस्तै भाइरस बारेमा स्टडी गर्ने साइन्सलाई के भन्छ भाइरोलोजी है त्यसै गरी ब्याक्टेरियाको बारेमा ब्याक्टेरियोलोजी भनेर भनिन्छ ब्याक्टेरियोलोजी भनेर भनिन्छ
त्यसै गरी फङ्गसहरूको बारेमा, ढुसीहरूको बारेमा स्टडी गर्ने. ढुसीहरूलाई चाहिँ के भन्छ, माइकोलोजी. लेउहरू, एल्गीहरूको बारेमा स्टडी गर्नेलाई, यसलाई चाहिँ फाइकोलोजी अथवा एल्गोलोजी भनेर पनि भनिन्छ. त्यसै गरी मसल्स, मसल्सहरूको बारेमा स्टडी गर्नेलाई माइकोलोजी भनेर भन्छ. मसल्सहरूको बारेमा लेखेछ के हुन्छ त माइकोलोजी भनेको, स्टडी अफ फङ्गस भनिन्छ मसल्सलाई चाहिँ. सरी, मायोलोजी भन्दो रहेछ. मैले दुइटैको माइकोलोजी लेखेछु, मायोलोजी हुन्छ. त्यसै गरी चराहरूको बारेमा स्टडी गर्ने साइन्सलाई, थाहा छ होला तपाईँ, बर्डोलोजी, ओर्निथोलोजी भन्छ. त्यसै गरी बारेमा, माछाहरूको बारेमा स्टडी गर्नुलाई चाहिँ इस्थियोलोजी भनेर भनिन्छ. त्यसै गरी बारेमा स्टडी गर्नुलाई के भनिन्छ, रोगहरूको बारेमा चाहिँ स्टडी गर्नुलाई प्याथोलोजी भनेर भनिन्छ. त्यसै गरी स्किनको बारेमा स्टडी गर्नुलाई, छालाको बारेमा, भेरी गुड, डर्मेटोलोजी भनेर भनिन्छ. यस्तो अरू धेरै पनि छन्, म तपाईँहरूलाई सायद यसको पिडिएफहरू चाहिँ पठाइदिन्छु, तपाईँहरूलाई पिडिएफ पढ्दाखेरि सजिलो होला. अब कतिसम्म पढ्न सक्नुहुन्छ यसको पिडिएफ, ठिकै छ. हेर्नु भयो भने त्यस मजाले गर्न सक्नु. म तपाईँलाई लिङ्क हुन्छ हुन्छ म ग्रुपमा पठाइदिन्छु. सय डेढ सय दुई सयवटा पढ्नु होला. अब यो यति स्टडी गर्दाखेरि तपाईँ फर्स्ट टपिक हुन्छ. अब यही कुराहरू तपाईँहरूले हाम्रो फर्स्ट च्याप्टर हुन गयो, ठिक छ? हुन्छ हुन्छ ल. अब अरू कुरा लागि हजुर भन्नुहोस्, हजुर भन्नुहोस्. हजुर हजुर, त्यो चाहिँ हामीले लगभग 3 वर्ष अगाडिदेखि सुरु गरे हो. त्यो चाहिँ आफैले पनि अलिअलि गरेको छु, तर अरू मान्छेहरू हुनुहुन्छ त्यसमा सपोर्ट गर्ने. अब त्यो प्रोजेक्ट के हो भन्दाखेरि, एकदम दुर्गम दुर्गम ठाउँहरू हुन्छ नि, अथवा तपाईँहरूलाई प्रब्लम पऱ्यो, एकदम दुर्गम ठाउँ छ, त्यहाँनिर विद्यार्थीहरूले पढ्ने मेटेरियलहरू पाउँदैनन्, के गर्ने कसो गर्ने थाहा छैन. अब सहर बजारमा पो अलिकति सजिलो हुन्छ त, जस्तै तराईमा अलिकति पढाइमा सजिलै छ, किनभने स्कुलहरू सजिलै खोल्न सक्छ, रोडहरू हिमालमा अलिकति अप्ठ्यारो छ, पहाडमा झन् पहाडमा सजिलो छ, हिमालमा विद्यार्थीहरूलाई चाहिँ पढ्न कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले त्यो प्रोजेक्ट सुरु गरे हो. अब बिस्तारै लगभग हामीले 22,000 भिडियो चाहिँ बनाइसक्यौँ. हेर्नु त्यसमा गएर पढ्ने, त्यसमा पनि हामीले यो इन्ट्रान्स प्रिपरेसनको अलिअलि भिडियोहरू त बनाइदिएका छौँ. हजुर,
त्यहाँनिर तपाईँले भर्नुभयो भने जस्तै त्यसको फाइदा के हुन्छ भने जस्तै कोही मान्छे जुन तपाईँको नजिक छ त्यसले हामीलाई कल गर्यो भने तपाईँसँग यसरी पढ्नु यो प्रयोग के हुन सक्छ जस्तै हाम्रो को छ यहाँ छोइजिन छोइजिन कुन ठाउँबाट हुनुहुन्छ भन्नु त हजुर काठमाडौँ काठमाडौँको कुन ठाउँ कपन अब कसैले चाहिँ हामीलाई कल गर ल कपनबाट मलाई तपाईँलाई किताब दिन मन लाग्यो तिमीहरूसँग पुरानो किताब छ कि छैन यो पुरानो किताब जुन चाहिँदैन त्यो सबै हामीलाई दिनुपर्छ अब कपनबाट अरू कसैले कल गर्यो कि सर मलाई तपाईँहरूलाई किताब दिन मन छ भनेर भन्नु भने ए त्यहाँनिर चाहिँ छोइदिन घले हुनुहुन्छ उहाँलाई किताब दिनुहोस् अनि उहाँले हामीसँग पुर्याउनुहुन्छ भन्छौँ हामी तपाईँहरूले चाहिँ किताबहरू जम्मा गरेर सबै हामीलाई दिनु कोर्सहरू बनाएर पढाउँछौँ है त सबै विद्यार्थी सबै विद्यार्थी पढाउनु पर्छ अब नहोस् तपाईँहरूको लागि पनि हामीले अब सिलेबस अनुसार सायद पढ्नको लागि चाहिँ अप्ठ्यारो नहोस् हाम्रो कुरा त्यति हो किनभने सबै कुराहरू पढ्ने कुराहरू त्यहाँनिर छ हेर्नुहोस् त्यो पढ्ने ठिक छ अलिकति पछि हामी तपाईँलाई चाहिँ सर्टिफिकेट पनि दिन्छौँ उहाँले चाहिँ यसरी किताबहरू डोनेट गर्नुभएको हो भनेर त्यो सर्टिफिकेट पनि दिन्छौँ हामी तपाईँलाई एउटा तपाईँले किताब दिनुभएको छ कति धेरै ज्ञान छ त्यो किताबमा अब विद्यार्थीहरूलाई हामी त्यो कुरा बुझाउँछौँ तपाईँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको हो त हजुर तपाईँले त क्लास नर्सरीको किताब छ भने पनि स्टोरीको किताबहरू छ भने पनि जे जस्तो तपाईँले एउटा किताब दिनु हो भने तपाईँले सर्टिफिकेट एप्रिसिएसन लेटरहरू सबै पाउनुहुन्छ अनि होइन अथवा कुनै कार्यमा लाग्नु पर्यो भने सर मैले गराएको छु नि हेर्नुहोस् त भनेर एउटा सर्टिफिकेट हुन्छ काहीँनिर पर्यो भने देखाउनु मिल्छ त्यो सर्टिफिकेट अब यो प्रोजेक्ट यति ठुलो भइसक्यो कि नेपालभरि 77 जिल्लामा फैलिसक्यो अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँ सोच्नुहोस् तपाईँलाई जुन काम गर्न मन लागेको छ नि जिन्दगीमा त्यो काम गर्नको लागि तपाईँले यो सर्टिफिकेट हेल्प गर्छ त्यति बुझ्नुहोस् यो सर्टिफिकेट तपाईँले कतै देखाउनु भयो भने ए यस्तो काम पो भइरहेको छ यस्तो काममा तिमी लागेको छौ भन्दाखेरि त्यहाँनिर तपाईँलाई सपोर्ट मिल्छ त्यो काममा बुझ्नुभयो त्यो कुरा त्यो कुरा तपाईँले त्यहाँनिर बुझ्नु सक्नुहुन्छ विदेश जानु पर्यो भने त यो सर्टिफिकेट जस्तो राम्रो केही पनि हुँदैन तपाईँहरूले केही दिए भने हामीले पनि तपाईँहरूलाई चाहिने कुरा केही दिनु पर्यो नि त त्यो हाम्रो एउटा तपाईँहरूलाई होइन ठिक छ म त किताब दिने हो सरहरूलाई सपोर्ट गर्ने हो यस्तो राम्रो काम गरिराख्नु भएको छ अरू कुराहरू म केही दिन सक्थेँ भने पनि दिन्छु भन्ने तपाईँहरूको इच्छा छ मलाई थाहा छ त्यही पनि तपाईँहरूलाई पनि हामीले केही ल तपाईँले यस्तो राम्रो काम गर्नुभयो केही न केही त हामीले दिनुपर्छ नि त भन्ने है त हुन्छ ल ठिक छ आजको लागि यति गरौँ त अब तपाईँहरू राम्ररी पढ्नु होला है दूर भिडियो ग्रुप तपाईँहरू सबैले के गर्नु भने टेलिग्राम हाल्नु आफ्नो मोबाइलमा
प्ले स्टोर में गए टीईएलईजीआरएम टेलीग्राम लेखने टेलीग्राम राखर त्यो हालने है अनि टेलीग्राम राखेर एकचोटि सबैले मैले टेलीग्राम हाले भनेर व्हाट्सएप मा मेसेज गर्ने अनि त्यसपछि टेलीग्राम मा जोड भए पनि यो भिडियोहरु पठाइदिन्छु व्हाट्सएप मा अलिकति अप्ठ्यारो हुन्छ टेलीग्राम मा सजिलो हुन्छ है त यहाँनेरि बनाएको यहाँ पढाएको भिडियोहरु म सबै पठाइदिन्छु है हुन्छ हुन्छ ल तपाईँहरू टेलिग्राम हाल्नु है त पिसिएलको नोटिसहरू त अब नोटिस आधिकारिक सरकारी नोटिस नआए त मैले कसरी भन्ने त मैले आधिकारिक आयो भने त म तपाईँहरूलाई भनिहाल्छु नि है त बाई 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 हुन्छ ल सबैजना टेक केयर है ल सर